2024 को इलेक्सन लोकसभा जुन प्रकार तीव्र गतिमा चलिरहेको थियो, अब त्यसको पनि एन्ड हुने बेला आइसकेको छन् भन्दाखेरि इलेक्सन एकदम निकै नजदिक छ र जति नजदिक छ त्यति नै हरेक राजनैतिक दलको पल्स पनि बढ्दै गइरहेको छन्। यो पालि कति चाहिँ जनताले उहाँहरूलाई रुचाएर चाहिँ उहाँहरूलाई भोट दियोस् भनेर, र यस सन्दर्भमा आज हाम्रो साथमा हुनुहुन्छ जिटिएको पिआरओ एसपी शर्माज्यू। एसपी शर्माज्यू, हिमाल नेटवर्कमा स्वागत छ तपाईँलाई। नमस्कार। आज जिटिएको पिआरओ भन्दा पनि यो पोलिटिकल इस्यु हो, सो पोलिटिकल इस्यु हो, भागो प्रमुखको प्रवक्ता, केन्द्रीय प्रवक्ता हिसाबमा। ओके, भागो प्रमुखको है केन्द्रीय प्रवक्ता हजुर है एसपी शर्माज्यू, तपाईँले कुन प्रकारले एनालाइज गर्नु भइराख्नु भएको छ होइन एउटा राजनीतिक पार्टीमा बसेर यो इलेक्सनलाई? यो इलेक्सन भन्दाखेरि धेरै अघिदेखि हामी एउटा मिसनमा भनौँ न एक किसिमले काम गरिरहेका थियौँ कि जनतामाझ जब जब चुनाव आउँछ त्यति त्यति बेला भावनात्मक रूपले भड्काउने अनि 5 वर्ष कामै नगर्ने त्यो एउटा जुन सिस्टम बसेको थियो। तपाईँले याद गर्नुभयो भने म राजनीतिमा आएको पनि कारण लगभग लगभग त्यस्तै नै हो। बिजेपीको झुट देख्दा देख्दा वाक्क भएर नै जब सांसद राजु विष्ट यहाँ आएर उसले काम नगरेको देखौँ हामीले प्रश्न गर्न थालेका थियौँ। त्यही प्रश्न गर्दाखेरि अब धेरै एक्सट्रिम स्तरसम्म गएर उहाँलाई प्रश्न गऱ्यौँ हामीले, तर अब त्यो चिज त्यति बेला सायद धेरै सोसाइटीका धेरै व्यक्तिहरूले एउटा बेनिफिट अफ डाउट दिनुपर्छ सांसद राजु विष्टजीलाई भनेका थिए होला। तर आज आएर तपाईँले हेर्नुभयो भने उहाँसँगै त्यति बेला संलग्न व्यक्तिहरू जस्तै वन्दना राईजी होइन, उहाँ अहिले इन्डिपेन्डेन्ट भएर उठिरहनु भएको छ। तपाईँले हेर्नुभयो भने बिपी बजगाईजी सँगै हुने उहाँहरू निस्किरहनु भएको छ। तपाईँले ख्याल गर्नुभयो भने 2019 मुनिस तामाङ सरहरू पनि काहीँ न काहीँ नन पोलिटिकल्ली है एउटा युनानिमस क्यान्डिडेट हुनुपर्छ भनेर सङ्गठित हुनुहुन्थ्यो। एनजिसीको ब्यानरमा उहाँहरूले पनि सघाएकै हो राजु विष्टलाई, उहाँहरू पनि अहिले अलग्गै क्यान्डिडेट भएर उठ्नुभएको छ। अनि जुन सघाउने पार्टी छ त्यहीभित्र पनि तपाईँले हेर्नुभयो भने धेरै मतभेदहरू तपाईँले देख्नुहुन्छ राजु विष्टको उपलब्धि खोइ भन्ने। त्यसले गर्दाखेरि मलाई लाग्छ अब सोसाइटी अलिकति कन्सियस भएको छ। हामी जब जब भोट दिन्छौँ भोट चाहिँ केवल आश्वासनमा होइन अब रिजल्टमा दिनुपर्छ भन्ने त्यो एउटा जुन चेन्ज आएको छ। आई थिङ्क अब यसले सोसाइटीले एउटा नयाँ पोलिटिकल एउटा डाइनामिक्स सेट गर्छ होला, एउटा नयाँ दिशा तय गर्छ जस्तो लाग्छ हामीले अब अहिलेको जुन पोलिटिक्समा। तर तपाईँले त्यतिखेर तपाईँले जुन प्रकारको राजु है राजु विष्टको विरोध गर्नुभएको थियो, यो एमपी हुँदै हुँदैन भन्दाखेरि राजु फेरि त्यही एमपीले टिकट पायो भन्दाखेरि तपाईँले के लाग्छ कि तपाईँको जुन त्यतिखेरको समीकरण थियो यो एमपीले केही काम गर्दैन र यो पालिको जनताको चाहिँ के कस्तो तपाईँ लाग्छ कि उनीहरूले चाहिँ के कस्तो चाहिँ होइन रिजल्ट चाहिँ राजु विष्टले चाहिँ पाउनेछ? किनकि उसले जुन जनताको सामने उसले जुन इक्जाममा त फेल भयो नि त हेऱ्यो भने त, तर योपालि जनताले चाहिँ कुन प्रकारले त्यसलाई होइन योपालि जनता धेरै सचेत छ। म एउटा सेक्सन देख्छु जुन सेक्सन चाहिँ एजुकेटेड सेक्सन छ जसले बुझिसक्यो र पोलिटिकली सचेत एउटा सेक्सन छ जुन सेक्सनले राजु विष्ट र भाजपाले हामीलाई केवल झुट बोल्दैछ भन्ने थाहा पायो। जस्तै तपाईँले हेर्नुभयो भने मेनिफेस्टोकै कुरा गरौँ, पहिला कस्तो हुन्थ्यो भने हामीले कसैलाई पैसा पनि दिएर अनि एउटा काम गर्ने लिस्ट पनि दिएर पठाउँथ्यौँ यो काम गरै भनेर त्यसलाई दिएको जस्तो बार बार त्यो भयो। योपालि त लिस्ट पनि छैन तर ऊ आउनु चाहिँ आइरहेको छ फेरि हामीलाई यो कामको लागि पठाऊ भन्ने, त्यो जस्तो अब हामीलाई टेकन फर ग्रान्टेड भन्छ नि त्यही स्थिति छ। भाजपाले पनि के गर्यो भने यिनीहरूलाई नदिँदा पनि हुन्छ, यिनीहरूलाई आश्वासन दिँदा पनि भइहाल्छ। 2-4 नेता छ जसलाई इलेक्सनको बेलामा हामीले पकेट भोटको हिसाबमा हामीले युज गर्न सक्छौँ, तपाईँले अहिले मञ्चमा देख्नुहुँदैछ उनीहरू त्यो 2-3 नेताको भरमा चाहिँ हामी जित्छौँ भन्ने भाजपाको जुन एउटा पहिलादेखिको प्लानिङ हो भनौँ न। जसवन्त सिंह भयो, आलुवालिया भयो, राजु विष्ट पनि त्यसरी जितेको, अनि यसपालि मेनिफेस्टोमा ठाउँ नदिँदाखेरि पनि 2-4 नेताले जसरी नाक थापिरहेको छ ओभर कन्फिडेन्स हो यो भाजपाको अनि टेकन फर ग्रान्टेड हो। तर यो टेकन फर ग्रान्टेड भाजपा र राजु विष्टको जनता सचेत भएको छ भन्ने मैले अघि भनिहालेँ। उम्मेदवारहरूले जुन विरोध गर्नुहुँदैछ नि अहिले त्यो विरोधबाटै हामी बुझ्न सक्यौँ, अदरवाइज बिपी बजगाई चाहिँ सँगै हुन्थ्यो होला आज यदि राजु विष्टले काम गरिदिएको भए भाजपाले काम गरिदिएको भए। आजको डेटमा हेर्नुहोस् तल समतल क्षेत्रबाट राजवंशी कोचे मेचे है सबै किसिमका जनजातिहरू जति पनि थिए जात गोष्ठीहरू उहाँहरूले समर्थन गरेका छन् अनि विरोध गर्दैछन्। तपाईँले लद्दाखकै इक्जाम्पल हेर्नुभयो भने पनि भाजपाले दिएको मेनिफेस्टोकै आश्वासन पुरा नगरे पनि त्यहाँ विरोध हुँदैछ, गर्दाखेरि भाजपाको चरित्र उदाङ्गो भएको छ। अनि भने त 5-10% जुन कतिजना छन् जो एउटा पर्टिकुलर राजनैतिक दलका समर्थकहरू छन् अन्धभक्त भन्छौँ नि होइन, खासमा हामीले त्यो टर्म युज गर्छौँ तर त्यसो नगर्नु पनि पर्ने हो। त्यो बाहेक मोटामोटी एक किसिमको पोलिटिक्सलाई लिएर राम्ररी एनालाइसिस गर्ने व्यक्तिहरूले चाहिँ बुझिसकेका छन् अनि त्यसले गर्दा त्यही पाराले लिँदैछन्। तपाईँले अहिले हेर्नुभयो भने बिजेपी र सांसद राजु विष्ट जहाँ जहाँ जानुहुँदैछ सभामा उहाँको भने जस्तो भिड भएको छैन। तपाईँले हेर्नुभयो भने उहाँको पनि सोसियल मिडियादेखि लिएर अन्यान्य ठाउँमा पनि तपाईँले हेर्नुभयो भने पहिला जुन समर्थन देख्नुहुन्थ्यो अहिले त विरोधै मात्र देख्नुहुन्छ, त्यो स्थिति बनिएको छ आजको डेटमा यो यता होइन। तर लेबोङमा जुन प्रकारले होइन के अरे तपाईँहरूको होइन है जिटिए चेयरम्यान होइन अनित थापाले भने कि
के अरे मान्छे नै थिएन भनेर होइन उसले ल्यान्ड गरेन अमित शाहले भन्दाखेरि, तर मान्छे चाहिँ थियो, तर त्यति एक्सन यसको 2021 पनि अमित शाह आएको हुन् लेबोङकै ग्राउन्डमा, 2019 पनि आएकै हुन्। तपाईँले 2019 क्राउड हेर्नुहोस्, 2021 क्राउड हेर्नुहोस् र यसपालिको क्राउड हेर्नुहोस्। यसपालि चेयर नै बिचमा अलिकति लागेको थियो, त्यो चेयर पनि खाली थियो, त्यो हामीसँग है फुटेजै छ, फुटेजै छ। अनि त्यो यसो होइन, हामीले जस्तो बिहान कसैले कुनि के त्यसै गर्दैनौँ, हामी एक्ज्याक्टली डेट एन्ड टाइम सिधै हामीसँग तथ्य छ, त्यसले गर्दा त्यो अब अर्को। तर कन्फिडेन्सको कुरा गर्दाखेरि काहीँ न काहीँ भागवत प्रमुखको पनि त्यो कन्फिडेन्स हामीले हेरिरहेको छौँ कि पहाडमा चाहिँ टिएमसीको झन्डा नचलाइ आफ्नै झन्डाले मात्रै गरिराख्ने भन्दाखेरि, यो पनि अलिकति कन्फिडेन्स भोलिको दिनमा घातक साबित हुन्छ हुँदैन के लाग्दैछ? मैले त्यो चाहिँ खासमा हाम्रो पोलिटिकल एजेन्डा नै यस्तो हुनुपर्ने हो, यो चाहिँ लेसन हो अन्य जुन राजनैतिक दलहरूले चाहिँ आजको दिनमा भाजपाको झन्डा ल्याएर, आजको दिनमा हेर्नुहोस् न, गोर्खे टोपीमाथि भाजपाको टोपी लाउन थालिसक्यो। आजकै दिन तपाईँले किरण रिजिजू आउनुभयो, गोर्खाको टोपीमा त खुकुरी हुन्छ, खुकुरीको ठाउँमा उहाँले कमल लगाइरहनु भएको छ। अनि त्यस होइन, खुकुरीको माथि कमल लगाएको छ, त्यही हो अल्टिमेटली खुकुरी छोपी हो नि त, होइन खुकुरी थियो, देखिरहेको थियो, छोपी हो, फोटो छ हामीसँग जुन मिडियामा फुटेजहरू देख्यौँ, एटलिस्ट अब हुनसक्छ तपाईँले सायद छेउबाट देख्नुभयो होला, हामीले जुन पिक्चरहरू देख्यौँ त्यसमा। त्यसले गर्दाखेरि यो त सांस्कृतिक अतिक्रमण पनि भइसक्यो आजको डेटमा हेर्नु भने। अनि प्लस राजनीतिक दल हेर्नुभयो भने, त्यही राजनीतिक दल जसले 2019 लिएर आए गोजमुमो, त्यति बेला त जसवन्त सिंहलाई सङ्गठन विस्तार गर्नु परेको थिएन, तपाईँले हेर्नुभयो भने आलु आलु जति बेला आए त्यति बेला सङ्गठन विस्तार गर्नु परेको थिएन, जिते त सांसद जति बेला राजु विष्टलाई जिताए त्यति बेला पनि सङ्गठन विस्तार गर्नु परेको थिएन, जिते त सङ्गठन बिना पनि जिताउने काम भनेको यहाँको क्षेत्रीय दलहरूले गरेका थिए, भाजपाको झन्डा लिएर कुद्नै पर्छ भन्ने केही थिएन। तर आजको दिनमा त्यो सबै चिजलाई त्यागेर चाहिँ उसले नै सङ्गठन बढाउनु पर्ने, त्यही राजनीतिक दल जसले उनीहरूलाई लिएर आयो आज उसैलाई है भाजपाको झन्डा थमाउनु पर्ने जुन एउटा बाध्यता देखिँदैछ, त्यसले नै क्षेत्रीयता मास्दैछ। त्यही कन्ट्ररी तपाईँले यता हेर्नुभयो भने टिएमसीले त्यसो गर्नु परेको छैन, तपाईँले हेर्नु पञ्चायत चुनाउमा पनि भाजपाको सिम्बलमा लड्नु पर्ने थियो उहाँहरूले, हामीले त पञ्चायतको चुनाउमा टिएमसीको सिम्बलमा लड्नु परेन। यहाँको जति पनि क्षेत्रीय चुनाउहरू हुन्छ त्यसमा हामी आफ्नो सिम्बलमा लड्छौँ, तर एमपी इलेक्सन भनेको काहीँ न काहीँ तपाईँले गएर 7 विधानसभा क्षेत्र पर्छ, 4 विधानसभा क्षेत्र त तल पर्छ, त्यहाँ त बिजिपिएमको सिम्बल चल्दैन, त्यसले गर्दाखेरि काहीँ न काहीँ हामीले कोही न कोही सङ्गठनसँग एलायन्स गर्नै पर्ने हो। तर गर्दाखेरि पनि उहाँले आफ्नो मत दिनुभयो, उहाँले आफ्नो सिम्बल दिनुभयो, उहाँले आफ्नो झन्डा चाहिँ पहाडमा चलाउनै पर्छ भन्ने कम्पल्सन ल्याउनु भएन, जुन कम्पल्सन भाजपाले ल्याउँदैछ त्यो क्षेत्रीयवाद नष्ट गरेको ठिकै छ, क्षेत्रीयवाद नष्ट गर्दैछ, तपाईँले चाहिँ क्षेत्रीयवादलाई चाहिँ बचाउनु कमसेकम पुनर्जागरण। तर जनताले त भोट दियो भने त क्यान्डललाई त नक्सा खोज्दैन नि त, त्यहाँ त दुई फुले नक्सा खोज्दैन नि त, अनि त्यो दुई फुले गर्दा काहीँ कन्फ्युज त हुँदैन होला, किनकि लास्ट टाइममा विमल गुरुङले पनि यो आरोप त लगाएको थियो कि भोट कम्ती पाउँदाखेरि चाहिँ होइन, उहाँ त्यतिखेर के अरे टिएमसीको थियो, र टिएमसीको हुँदाखेरि चाहिँ बिजेपीमा चाहिँ उहाँ छ भनेर सबैले मान्छेले बिजेपीलाई भोट दियो भनेर चाहिँ त्यो प्रकारको उहाँले भनेको थियो भन्दाखेरि चाहिँ यो प्रकारको कन्फ्युजन हुन्छ हुँदैन लागेको छ। होइन, भागो प्रमोले कहिले पनि सिम्बल त्यस्तरी चेन्ज गरेको छैन नि, हेर्नुहोस् पहिला जब क्षेत्रीय चुनाउ थियो हामीले आफ्नो सिम्बलमा लड्यौँ, अनि पहिलोपल्ट जब भागोपमा गठन भइसकेपछि लोकसभा चुनाव मान्छेले त्यो फुले देखेको छैन पहाडमा भनेपछि त कसरी भोट देख्नु परेन नि, इलेक्सन तपाईँको त्यो इभिएमको एक नम्बरमै छ गएर बटन, पहिलो बटनै त्यही छ, अनि तपाईँले किन फुल सोल यो 50 कन्फ्युजन नगरेर सबभन्दा माथिको बटन खिच्ने, त्यति गऱ्यो भने भइहाल्यो नि, हामीले त यसपालि कन्फ्युज हुने भने कुनै कारणै छैन, न हाम्रो कार्यकर्ता न समर्थकहरू, सिधा जाने इभिएमको एक नम्बर बटन खिच्दिने त्यति हो। त्यो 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 फुललाई राजु विष्टले बोक्छ पनि भनेर भनिरहेको छ नि, त्यो यसलाई चाहिँ तपाईँ राजु विष्टको एजेन्डा नभएर हो, किनभने हेर्नुहोस् हामीले इलेक्सन 5 काम गरिसकेको मान्छे हो नि त, सांसद राजु विष्ट भर्खर राजनीतिमा आएको भए, ऊ यस क्षेत्रमा पहिलोपल्ट आएको भए म मान्थेँ, ऊ 5 काम गरिसकेपछि पनि यो फुल यस्तो त्यो फुल यस्तो त्यो फुलमा काम गरिरहनु पर्ने कि उसले आफ्नो रिपोर्ट कार्ड देखाउनु पर्ने हो, रिपोर्ट कार्ड छैन, 0 छ त्यो मान्छे, अनि त्यसले गर्दाखेरि आफ्नो योग्यता नभइसकेपछि भोट केमा माग्ने, अरूलाई गाली गर्ने, गाली पनि केमा गर्ने, काममा गाली गरेको छैन नि उसले, उसले कहाँ गाली गर्दा यो फुलले यस्तो त्यो फुल, योभन्दा थोत्रै राजनीति हुँदैन। सांसद राजु विष्टको एक्चुली स्तर यस्तै छ भनेर मैले उहिले पनि चिनेको, यो मान्छे काम गर्नु सक्दैन, काम गर्ने होइन, त्यो त्यो क्वालिटी र उसको त्यो बयानबाटै बुझिन्छ, अनि आज पनि जुन बयान दिँदैछ त्यो घिनलाग्दो बयान हो, काम देखाऊ, तिमी 5 काम गऱ्यौ, काम देखाऊ, तिमीले अपोजिसनलाई पनि क्रिटिसाइज गर्छौ, त्यो त अधिकार छ तिम्रो, क्रिटिसाइज काममा गर, काममा गर, के गरेको यो अन्त यो भने त यो जस्तो पोलिटिक्स जसले गर्दैछ मलाई लाग्छ यहाँदेखि माथि उठ्नुपर्छ, यो पोलिटिकल स्ट्यान्डर्डै भएन, त्यसले गर्दा उसको पोलिटिकल स्ट्यान्डर्ड भएन। तर हामीले काहीँ न काहीँ हेऱ्यौँ भने होइन, जस्तो तपाईँले भन्नुभयो कि राजु विष्टले काम गरेको छैन, भागु प्रमुखको हामीले होइन जुन प्रकारको डेभलपमेन्टमा मात्रै सोचिरहेको छ कि डेभलपमेन्टमा काम गर्नेछ, इभन गोपाल लामाले पनि भनिरहेको छ कि हामीले जिटीलाई स्ट्रङ गर्नुपर्छ, डेभलपमेन्ट लाउनुपर्छ भनेर ग्यारा जनजातिमाथि काम गर्छु भनिरहेको छ भनेदेखि, तर
विरोधीले त मुद्दा बिनालाई किन हामीले भोट दिनु भनेर चाहिँ त्यो पनि आरोप लागिरहेछ नि. अनि काहीँ न काहीँ जनताले त लगातार 15 साल त बिजेपीलाई भोट दिएको कारण नै यो मात्रै हो कि मुद्दामा उसले फोकस गर्यो भनेर. र योपालि चाहिँ बागो प्रमुखको होइन होइन मा टिएमसीमा उठेको गोपाल लामालाई चाहिँ किन भोट दियोस्, किनकि उनीहरूले त भनिरहेछ मुद्दा बोक्ने त बिजेपी मात्रै छ भनेर एउटा नेगेटिभ पनि आइरहेको. त्यो रङ पर्सेप्सन हो. म मुद्दा बोक्ने कुरामा आउँछु, त्यसपछि क्यान्डिडेटमा पनि आउँछु. पहिला मुद्दा बोक्नेको कुरा गरौँ. तपाईँले कङ्ग्रेसको मेनिफेस्टो हेर्नुभयो, मुद्दा जिरो छ. तपाईँले भाजपाको मेनिफेस्टो हेर्नुभयो, गोर्खाको मुद्दा जिरो छ. तपाईँले टिएमसीको मेनिफेस्टो हेर्नुभयो भने त्यहाँ गोर्खाको कमसेकम 11 जनजातिको मुद्दा एकदम स्पष्ट रूपमा लेखेको छ, हामी बिल ल्याउँछौँ भनेको छ. किनभने टिएमसीले हेर्नुहोस् तपाईँले 2014 यो राज्य सरकारले आफ्नो विधानसभाबाट पारित गरेको हो. तपाईँले 2018 हेर्नुभयो भने जनजाति मन्त्रालयमा चिठी पठाएकै हो. अब त्यो गर्दाखेरि पनि केन्द्रले काम गरेन भनिसकेपछि हामी बिल हामी राख्छौँ, हेरौँ केन्द्रमा रहेको पार्टीले विरोध गर्छ कि समर्थन गर्छ, उनीहरूको नियत स्पष्ट हुन्छ भन्ने कुरा हो नि त. त्यसले गर्दा बिल प्लेस गर्ने त्यो स्पष्ट लिएको छ. गर्दाखेरि मुद्दामा गोपाल लामा सर एक नम्बरमै हुनुहुन्छ, अरू पार्टीकोमा मुद्दै छैन मेनिफेस्टोमा आधिकारिक रूपले. अब तपाईँ क्यान्डिडेचरमा आउनुभयो भने पनि यसो हुन्छ नि, हामीले कुनै पनि काम गर्दाखेरि प्रतिनिधि पठाएको नि त, उसले काम गरेको हिसाब सोध्नु पऱ्यो भने पनि उसलाई भेट्न कहाँ जाने. 5 वर्ष राजु विष्ट हुँदाखेरि जति बेला राजु विष्टले ढाँटेको थियो, अब नेक्स्ट क्वेसन सोधौँ भने तपाईँहरूले पनि उसलाई कि त बागडोग्रा एयरपोर्टमा ढुक्नुपर्ने, नभए ऊ कहिले आउँछ उसलाई पर्खिनुपर्ने थियो, किनभने उसको त्यहाँ रेगुलर रेसिडेन्सै थिएन. कमसेकम आजको डेटमा तपाईँले हेर्नुभयो भने भोटर लिस्टै निकालेर हेर्नुभयो भने गोपाल लामा सरले एक मात्र यस्तो क्यान्डिडेट हो यस 3 जनामा चाहिँ है, कङ्ग्रेस भाजपा र टिएमसीमा, जसले आफूले आफैलाई भोट लाउन सक्नुहुन्छ, उहाँको भोटर कार्ड यहीँको छ. राजु विष्टको पनि दिल्लीमा भोटर कार्ड छ, उहाँले 25 तारिक मेको 25 तारिक भोट लाउने हो. अनि मुनिस तामाङ सरले पनि त्यही गर्ने हो. त्यसले गर्दाखेरि क्यान्डिडेटको एभाइलेबिलिटी र क्यान्डिडेट जनतासँग उपस्थित हुने, जनताको हर सुख दुःखमा साथ दिन सक्ने भनेको गोपाल लामा नै एक नम्बरमा हुनुहुन्छ. अन्यान्य 2-2 जना क्यान्डिडेटहरू बाहिरको हुनुहुन्छ, उहाँहरू इलेक्सन सकेपछि फेरि आफ्नो ठाउँमा क्षेत्रमा जानुहुन्छ उहाँहरू, त्यो स्थिति छ. त्यसले गर्दा मुद्दामा पनि उहाँ एक नम्बर, लोकलको हिसाबमा भूमिभित्रकै क्वालिटी हेर्नु भने एक नम्बर, उहाँको बराबरीमा अरू क्यान्डिडेटै छैन. त्यसले गर्दा नै होला किस्मतले इभीएममा पनि उहाँ एकै नम्बरमा हुनुहुन्छ. किन हुन्छ ठिकै छ, एक नम्बरमा छ. तपाईँले भन्नुभयो मुद्दा भनेको तपाईँकोमा चाहिँ त्यो 11 जनजाति चाहिँ हामी त्यो मानौँ, किनकि तर पहाडको जनताले जस्तो मैले भने होइन कि मुद्दामा यो चाहिँ एउटा छँदैछ होइन, तपाईँले पनि त्यो थाहै भएको कुरा हो, सर्वविधि छ कि पहाडले लगातार भोट खसेकोले गर्दाखेरि हो कि होइन भन्नुहोस् होइन. तर अब अहिले पनि मान्छेको सेन्टिमेन्टमा त्यही छ कि दिने त भाजपाै हो भनेर. अनि यो अल्टिमेटली त्यो नेगेटिभ मान्छेकोमा पोसिसकेको छ. हामीले ग्राउन्ड रिपोर्टमा जाँदाखेरि मान्छेकोबाट त्यही तर्क सुन्दैछौँ. त्यो अध्ययनको कमी हो, त्यो अध्ययनको कमी हो, त्यो राजनीतिक प्रोपागान्डा हो म भन्छु आजको डेटमा. किन भन्छु भने मैले मुद्दालाई भनेको छु नि, तरिकालाई भनेको छु. अलग राज्य हामीले 86 के देख्यौँ भने हतियार उठाएर अलग राज्य हुँदैन भन्ने शिक्षा भयो. त्यसले गर्दा हिंसात्मक आन्दोलन हामीले छोड्यौँ. त्यसपछि एउटा स्ट्राटेजी के आयो भने भोट दिएर अलग राज्य हुन्छ कि भन्ने स्ट्राटेजी 2009 सुरु भएको. त्यसमा पनि हामीले समय बिताएर हेऱ्यौँ, भोट दिएर पनि अलग राज्य हुँदैन भन्ने त बुझ्यौँ हामीले. बन्द गरेर हडताल, तपाईँ 40 दिन बन्द गर्नुहोस् कि 105 दिन बन्द गर्नुहोस्, अलग राज्य हुँदैन रहेछ भन्ने पनि हामीले 2017 सिक्यौँ. अब स्ट्राटेजी चेन्ज हुनुपर्छ नि. स्ट्राटेजी चेन्ज भनेको तपाईँले काहीँ न काहीँ क्लु पाउनुहुन्छ क्या, तपाईँले नेक्स्ट बाटो के गर्ने भन्ने. 2017 याद गर्नुभयो भने राजनाथ सिंहले भन्नुभएको थियो ट्यापाटाइट टक गर्नु, राज्यसँग मिलेर आउनु भनिसकेपछि तपाईँले त राज्यसँग मिलेर आउनु पऱ्यो. देयर इज नो अदर अल्टरनेटिभ वे. जसले दिन्छु भन्ने पनि या दिने ठाउँमा जो छ उसले त्यति भनिसकेपछि द्याट्स योर ड्युटी नि त. त्यहाँ खोइ त हामीले काम गरेको अहिले आजको डेटमा प्रायोरिटी वाइज त्यो छ. सेकेन्ड हो कुनै पनि ठाउँमा यदि तपाईँले बेटर केही माग्नु हुँदैछ भने एक्जिस्टिङ एडमिनिस्ट्रेटिभ सेटअपलाई तपाईँले कसरी चलाउनु हुँदैछ, फर्स्ट कुरा त्यो आउँछ. त्यसपछि त्यसको अपग्रेडेसन आउँछ नि त. जस्तै जिटिएको जुन सेटअप भयो त्यो पनि इन्टरिम सेटअप भनेर गरेको हो, त्यो फाइनल सेटअप फुल एन्ड फाइनल सेटअप भनेको छैन. तर त्यो ट्यापाटा टकलाई तपाईँले कन्टिन्यू गर्नु हो भने अहिलेसम्म तपाईँको रिपोर्ट कार्ड जसरी सांसदले फेरि भोट माग्दाखेरि 5 वर्षको रिपोर्ट कार्ड माग्दैछौँ, त्यसरी हामी जब ट्यापाटा टकमा बस्छौँ सेन्ट्रल र स्टेटले त सोध्छ नि त जिटिएको अहिलेसम्मको रिपोर्ट कार्ड खोइ भनेर. त्यो रिपोर्ट कार्डमा भर्खर हामी फर्स्ट 2 वर्ष बिताउँदैछौँ. सेकेन्ड चिज के हो भने हामीले भोट गरेको विकासको एजेन्डामा कहिले गऱ्यौँ, एडमिनिस्ट्रेसन राम्रो चलाउँछौँ भनेर कहिले भोट गऱ्यौँ, कहिले गरेनौँ. फर्स्ट टाइम हो यो जिटिएमा चाहिँ हामीले भोट गरेको छ. अदरवाइज जिटिएको इलेक्सनमा पनि, गोर्खाल्यान्ड म्युनिसिपालिटीको इलेक्सनमा पनि गोर्खाल्यान्ड, अन्त गोर्खाल्यान्ड भनेर भोट माग्यो, एडमिनिस्ट्रेसनको जिम्मेदारी न जनताले लियो न एडमिनिस्ट्रेसनमा त्यो इलेक्टेड हुनेले लियो. त्यसले गर्दाखेरि त्यो रेस्पोन्सिबिलिटी थिएन. अहिले चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ रेस्पोन्सिबिलिटी लिएर काम गर्दैछ. 2 इयर्स मात्र भयो. अब ट्यापाटा टकमा जाँदाखेरि चाहिँ जिटिए अपग्रेड गरौँ, अपग्रेडको विकल्प के छ संविधानमा,
त्यहाँ कुरा आउँछ, तरिका यो स्ट्राटेजी यो हो कि तपाईँहरूले सोच्नु भएको छ यो पार्टीमा यो कुरा छलफल हुँदैछ कि हामीले जिटिएको पनि अपग्रेड गर्नुपर्छ भनेर? अपग्रेड गर्नुपर्छ, तर त्यो कुरा राख्ने त ठाउँ बनिनु पर्यो. हामीले फर्स्ट भनेको जिटिएको लास्ट दुई वर्षमा तपाईँले हेर्नु भने पञ्चायत इलेक्सन भयो, एटलिस्ट एउटा एडमिनिस्ट्रेटिभ सेटअप आयो. अब त्यसले ग्रासरुट लेभलको एडमिनिस्ट्रेसन हेर्छ. तपाईँले हेर्नु भने भर्खर भर्खर यो रिक्रुटमेन्टको प्रोसेसहरू रिजनल एसएससीहरू लिएर आउँदैछौँ, अब एउटा प्रोसेसमा आउँदैछ. वान्स यो प्रोसेसहरू सबै फुलफिल भइसकेपछि अब हामी यहाँदेखि बेटर देऊ भन्ने. अहिले त हामीसँग देशको अन्यान्य क्षेत्रमा भइरहेको एडमिनिस्ट्रेसन पनि भन्दा कम्ती थियौँ नि त. हामी अब एक्टपर आउँदैछौँ, एक्टपर आइसकेपछि त्यहाँभन्दा बेटर हामी गर्न सक्छौँ. पहिला माइनसमा थियौँ, अब जिरोमा आयौँ, अब माथि जान्छ, अब माथि जान्छ. यस, तर यो बारम्बार अहिले होइन त्यो आरोप पनि आइरहेको छ. इभन विमल गुरुङले पनि आरोप लगाइरहेको छ कि मैले यति सालसम्म जिटिए चलाएँ तर कहिले पनि सिबिआईहरू चलेको थिएन, अब चल्ने कुराहरू आइरहेको छ. यो सबले कस्तो लाग्छ कि जनताको बिचमा यो सिबिआई र इडी भनेको चाहिँ इलेक्सन प्रोपागान्डा हो? कसरी भन्छु तपाईँलाई, क्लु पनि दिन्छु. 2019 इलेक्सन थियो, 2019 इलेक्सनमा याद गर्नु भने बिपी बजगाईजीले इडी र सिबिआईको कुरा गर्नुहुँदै थियो प्रेसमा, प्रेस गिल्डमा गयो. 2021 चुनावको तपाईँ याद गर्नुहोस्, त्यति बेला सुदन गुरुङहरूले होइन उहाँहरूले पनि इडी र सिबिआईकै कुरा गर्दै थिए प्रेस गिल्डमै गएर. अहिले 2024 इलेक्सन आएछ, यति बेला पनि इडी र सिबिआईको कहानी त्यसरी प्रेस गिल्डमै छ. वेरेस नो बडी नोज. अब उहाँहरूले जुन इस्यु उठाउनु हुँदैछ, म इस्युलाई अलिकति टच गर्छु. इस्यु के छ भने एसएससी टिचर शिक्षक नियुक्ति घोटाला चोर दैलो भन्नुहुन्छ. दैलो भएको चोर दैलो हुन्छ त, तपाईँले याद गर्नु भने अहिले जुन चाहिँ यो कोर्टको जुन कुराहरू गरिरहेको छ, त्यो कोर्टको कुराहरू एसएससी रिलेटेड हो नि त. पहाडमा एसएससी कहिले भएको थियो? नियुक्तिमा थिएन नि त, त्यो अलमोस्ट दुई दशक भयो. जब एसएससी नै थिएन भने एसएससीमा दुर्नीति कसरी हुन्छ हाम्रोमा? पहिला बोलेको कुरा. सेकेन्ड चिज हो यो 2016 केस हो. मैले भने 2016 यता 2016 अहिलेको 2002 यता त एसएससीको कुरै आएन. तपाईँले इक्जाम दिनुभयो भने इक्जाममा कसैको मार्क्समा मेनिपुलेट भयो, कसैको ऱ्याङ्किङमा न मेनिपुलेट भयो भनेर त्यसमा सिबिआई जाँच हुन्छ. अरे इक्जामै भएको छैन, मेनिपुलेसन चाहिँ कहाँबाट आयो? त्यही चिज छैन भनेर त हामीले रिजनल एसएससीको पहल गर्दैछौँ. र हाम्रो क्षेत्रमा पनि एक्टर है देशको अन्यान्य क्षेत्रमा जस्तै कानुनहरू लागेर देशको अन्यान्य क्षेत्रमा जसरी नियुक्ति प्रक्रियाहरू होस् भनेको. वान्स त्यो आइसकेपछि त्यसमा एउटा दुईवटा ब्याच भइसकेपछि चाहिँ त्यसमा दुर्नीति भन्नु चाहिँ सुहाउँछ. तर यो छँदै नभएको चिजमा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? मैले भन्दा यो इलेक्सन जोबाट छैन. तपाईँलाई यस्तो लाग्छ कि त्यो जुन प्रकारको इलिगल टिचर छँदै छैन, सी यो ह्याज टु बी अ लिगल. तपाईँले इलिगल भन्नुको अगाडि स्पेलिङै हेर्नु भने पहिला लिगल छ भने मात्रै इलिगल हुन्छ नि त. तर कहीँ न कहीँ कोर्टले जुन जो भर्डिङ निकालेको छ होइन, जुन भनेको छ कि यति के अरे द्याट्स नट रिलेटेड टु जिटी एरिया, त्यो चाहिँ छैन, जिटी क्षेत्रको कुरै छैन, सम्बन्धै छैन भने त 2016 एसएससी रिलेटेड केस हो. एसएससी नै छैन भनिसकेपछि त्योसँग हामीले टाउको दुखाउने कामको दुखाउने छैन, मतलब यसमा क्लिन चिट छ, जिटिएको केही छैन. त्यसले गर्दा यसले चाहिँ भोट बिग्रिन्छ बिग्रिन्छ यसले भने त यो प्रोपागान्डा हो. 2019 पनि यही प्रोपागान्डा गरेको थियो, 2021 पनि त्यही अघि भने रिपोर्ट कार्ड जिरो छ, काम गरेको छैन. अन्त कसरी हुन्छ जनतामा चाहिँ एउटा प्रोपागान्डा गरेर भोट जिरौँ भन्ने एउटा ट्याक्टिक्स मात्रै हो. पहाडमा यो एसएससी शिक्षक दुर्नीति भन्ने कुराको काहीँ टुप्पो फेद केही पनि छैन, काहीँ छैन. तर कहीँ न कहीँ यो कुरा बारम्बार निस्किरहेको छ, अहिले त्यसमै चर्चा भइरहेको छ. अनि अपोजिसनले पनि त्यसलाई नै होइन अगाडि हतियार बनाएर चलाइरहेको छ. इभन एडभोकेटहरूले पनि सिनियर एडभोकेट एडभोकेटहरूले चाहिँ अल बेङ्गलको कन्टेक्स्टमा भन्नु सक्छन्, उहाँहरूको आफ्नो सोच होला, मलाई त्यसमा भन्नु छैन. तर जिटिए बेल्टमा जब यो सिस्टमै छैन भनिसकेपछि है, तपाईँले एसएससी किन अन्यान्य तपाईँले टेटहरूको इक्जाम्सहरूको हेर्नुभयो भने सेन्टर कहाँ दिन्छ? दिन्छ एलावै छैन नि. त्यसले गर्दाखेरि जब त्यो चिज सिस्टमै हाम्रो यहाँ आएको छैन र हामी ल्याउने कोसिसमा छौँ भनिसकेपछि दुर्नीति कसरी गर्ने त? ऱ्याङ्किङमा मेनिपुलेट भयो भने पो तपाईँले त्यसमा गल्ती खोज्नुहुन्छ, त्यसमा इन्क्वायरी गर्नुहुन्छ. ऱ्याङ्किङको दिनुको लागि त इक्जाम गर्नुपर्छ, इक्जामको सिस्टमै आएको छैन, सिम्पल छ यो. होइन होइन, यो त हाम्रो के अरे पहिलाको जुन यो तपाईँभन्दा पहिला हामीले इन्टरभ्यू गरेको थियौँ रुदेन लेप्चाले, उहाँले पनि क्लियर गर्नुभयो, सिम्पल छ कि तर होइन कतिजना रिक्रुट गरेको थियो तर त्यतिखेर सिस्टमै छैन होइन भनेर चाहिँ. अब रिक्रुट गरेकोमा नि आउँछु, जस्तै धेरैले भन्छ भोलिन्टियर सिस्टम कुन के गरेर रिक्रुट गर्यो भने एजुकेसन फन्डामेन्टल राइट्स हो. तपाईँले कन्स्टिट्युसन पल्टाएर हेर्नुहोस्, फन्डामेन्टल राइट्समा वान अफ द फन्डामेन्टल राइट एजुकेसन हो. कुनै पनि व्यक्ति कुनै पनि नानीलाई तपाईँले शिक्षाको अधिकारदेखि वञ्चित गर्न सक्नुहुन्न. अब रिक्रुटमेन्ट सिस्टम पो बन्द भएको त, नानी जन्मिन त बन्द भएको छैन, नानीहरू बढ्दैछ, उनीहरूलाई कहीँ न कहीँ शिक्षा दिनु पर्यो. अनि शिक्षा दिँदाखेरि तपाईँले टेम्पोररी बेसिसमा चलायो एउटा नियुक्तिको प्रक्रिया, बट तपाईँको जुन चाहिँ देशभरि लागु छ सिस्टम त्यो सिस्टममा आएको थिएन. कि ल्याउने एडमिनिस्ट्रेसन कसैले पहल गरेन, पहिला डिजिएससी चल्दाखेरि पनि कसैले पहल गरेन, पहिलाको जिटिए हुँदा पनि कसैले पहल गरेन. त्यसले गर्दा मैले अघि भन्दै थिएँ, बेटर एडमिनिस्ट्रेसन यदि हामी डिमान्ड गर्छौँ, यहाँभन्दा बेटर क्षमता हामी डिमान्ड गर्छौँ भने
एक्जिस्टिङ सिस्टमलाई चाहिँ हामीले अरू जस्तै एटपार बनाउनु पर्छ. एटपार बनाउने प्रोसेस भर्खर सुरु भयो, भर्खर सुरु हुँदैछ. र आउनुवाला समयमा हामी यो जुन जति पनि जुन हुँदैछ नि करप्सन भएको यो भएको यो सबै सुन्नु पाउँदैन पहाडमा. म यति भन्छु, ज जसले करप्सनको आरोप लाउँदैछ तपाईँले, तपाईँ पत्रकारै हुन्छ, मभन्दा बेसी तपाईँले एटलिस्ट यसको खबर राख्नुहुन्छ होला. कसैले एभिडेन्स राख्यो करप्सनको? कसैले पनि. म त हेर्नुहोस्, मैले कसैलाई आरोप लगाएँ भने पहिला म तथ्य राखिदिन्छु, त्यहाँदेखि त्यसको आरोप राखिदिन्छु भनेपछि मेरो काम सक्यो नि त. अब उसले त्यो तथ्य झुटो होस् भनोस् होइन, तर उताबाट जुन चाहिँ आरोप लाउँदैछ एउटैले तथ्य राखेको छैन. म अहिले पनि भन्छु, मैले जति बेला यो कतिवटा आरोप लाउँदा म इन्भाइटै गर्छु, तपाईँसँग एभिडेन्स छ भने राख्नुहोस् भनेर. तपाईँकोमा एभिडेन्स छ भने किन लुकाउनुहुन्छ? एभिडेन्स राखिदिनु भयो भने त हामी नाङ्गै हुन्छौँ सबैको अगाडि. राइट होइन, अन्त त्यसो हुँदा त फैसला त अन द स्पोट भइहाल्यो नि. तर तपाईँले त्यसलाई लुकाएर यस्तो छ है उस्तो छ है भन्नुको मतलब चाहिँ तपाईँकोमा केही छैन, यो प्रोपागान्डा हो. सिम्पल लजिक, यो तपाईँको खुला च्यालेन्ज पनि हो कि जसको खुला च्यालेन्ज हो. मैले त यो टिस्टाको घटनामा पनि एक दुईजना पत्रकारहरूले जब आरोप लाउँछ मैले उहाँहरूलाई भने तिमी जाऊ अफिसमा गएर हेर, यदि फाइल तिमीले भने जस्तो भेटेनौ भने त्यहाँदेखि गर. तर के काम हुँदैछ त्यो जानकारी त राख्ने तिम्रो काम हो. सरकारी अफिसको दैलोमा जानु यदि डराउँछौ भने फेरि तिमीले अब गर्नु भएन. रिलिफ फन्डको कुरामा पनि ब्याङ्क स्टेटमेन्ट भनिबस्छ. ब्याङ्क स्टेटमेन्टमा अफिसमै राखिदिएको छु, जाऊ गएर हेर, म छुइनँ भने म कसैलाई फोन गरिदिन्छु हेर भनेको छु. यस्तो त छैन नि हामीले लुकाएको छौँ या हामी छैन. तर त्यही त रिलिफ फन्डको पनि धेरै अपोजिसनलाई धेरै त्यो के पत्रकारहरू आवाज उठाएको थियो कि जुन मैले आवाज उठाएको थिएँ, मैले स्कोरमा चाहिँ आवाज उठाएको थिएँ. मैले आवाज उठाउँदाखेरि चाहिँ ब्याङ्क स्टेटमेन्ट थिएन, तर म जति बेला यता भनौँ न जोइन गरेँ है प्रशासनिक रूपले आएँ म, त्यति बेला सबभन्दा पहिला काम त मैले ब्याङ्क स्टेटमेन्ट निकालेर राखिदिएँ. जसलाई शङ्का लाग्छ तिमी आएर हेर, किनभने मैले पनि एकसँग खोजेको नि त. मैले खोजेको चिज मैले भेटेँ, तिमीलाई पनि यदि शङ्का लाग्छ भने आएर हेर. तर आएर डेढ वर्ष भयो, एकैजना पनि ज जसले मिडियामा रिलिफ फन्ड भन्छ एउटै व्यक्ति पनि आएर हेरेन. हामीले लालकोठीमा प्रेस रिलिज गर्दाखेरि चाहिँ पत्रकारलाई देखाइदिउँ, तर जसलाई चासो छ फेसबुकमा लेखेर कमेन्ट गरेर त्यहाँ बोल्नु भन्दाखेरि तिमी आएर हेर, आएर हेर्नु सक्छ. गल्ती छ भने पनि रिपोर्ट पाउँछ. जुन चाहिँ फन्ड आएको थियो टिस्टाको लागि 25 करोड या 26 करोड रुपियाँ जुन आएको थियो त्यसको पनि, त्यसको त मलाई लाग्छ जिटिएमा नोभेम्बर 1 तारिक त्यही वर्ष अक्टोबरमा बार भयो, नोभेम्बर 1 तारिक जिटिएको सभा भएको थियो. सभा गएर प्रेस रिलिजै गरेको, प्रेस रिलिज गरेर त्यहाँ इन्टायरली प्रेसको बयानै छ जिटिएको सभाका चेयरम्यान अञ्जुल चौहान दाजुको. उहाँले क्लियरली भन्नुभएको छ कि यो 25 करोड हामी युटिलाइज नगर्ने, त्यो त्यतिकै इम्प्याक्टै छ. त्यहाँदेखि बाहेक अरू जस्तै त्यहाँको हामीले रेन्ट तिर्यौँ, त्यहाँदेखि अरू युटेन्सिलहरू हामीले जे जे पनि दियौँ त्यो जिटिएले आफ्नो फन्डबाट गर्छ. त्यो पैसा जस्तो त्यस्तै छ, त्यति बेला प्रेसरै बनेको छ. तर अनि त्यो पैसा अनि अहिले किनकि त्यहाँ धेरै, किनकि त्यो पनि अहिलेको टाइममा पुरा फ्याक्टर बनिन्छ हो किन, किनकि हामीले त्यहाँ गएर होइन रिपोर्टिङ पनि गऱ्यौँ, होइन रिपोर्टिङ गर्दाखेरि के पाउनु भयो रिपोर्टिङ, त्यो होइन त्यो छ, मान्छेहरू अलिकति छ गुनासो गरिरहेको छ. त्यो त गुनासो गुनासो त्यही कि अब यही कि अब हामीलाई 70,000 मात्रै दियो, हाम्रो त्यो धेरै प्रब्लममा छ. 70,000 यसो अब त्यो पनि 75,000 चाहिँ तल प्लेनमा पाउँछ आवास योजनाको, पहाडमा 75,500 एक्स्ट्रा पाउँछ. त्यो भयो, त्यो सरकारले आफ्नो ठाउँमा दिने काम हो. त्यसपछि दुईवटा कन्डिसन थियो. एउटा हो हेर्नुहोस्, अब तपाईँको यदि एक्जिस्टिङ जमिन छ भने त्यसमा जिटिएलाई घर बनाइदिनु केही छैन, त्यो बनाइदिन्छन्, जमिन भएकोलाई घर बनाइदिइहाल्छन्, त्यो सुरु पनि भयो धेरैजनाको, 4-5 जनाको पनि बनाइदिए पनि छ हो. अब जसको जमिन छैन उसलाई त जमिन दिनु पर्यो नि त पहिला, जमिन त्यहाँ छेउमा फरेस्टको जमिन छ, त्यसको छेउमा डिआई फन्डको जमिन छ, अनि यत्रो यत्रो वर्षदेखि पेन्डिङ केसेसहरू हो, त्यसलाई ट्रान्सफर गर्न र उहाँको ओनरसिपमा गर्नु टाइम लाग्छ, अनि त्यो प्रोसेस चल्दैछ, त्यसको पनि फाइलहरू छ हामीसँग. कसैले हेर्छु भन्यो भने त्यो डकुमेन्ट पनि देखाइदिनु सक्छु. अनि त्यो भइसकेपछि उनीहरूको घर बन्ने हो. अब कसैले होइन मलाई घर चाहिएन कम्पेन्सेसन चाहिन्छ भन्यो भने, अब कम्पेन्सेसन टिस्टाको उहाँलाई सोधेर कसलाई घर चाहिन्छ भने घरको लागि भन, कसलाई कम्पेन्सेसन चाहियो भने तिमी उता जाऊ भनेर उनीहरूको त्यो मेजरमेन्टको कामहरू पनि एस्टिमेटको काम पनि भएको. त्यसले गर्दाखेरि सबै चिज सिस्टममा जाँदैछ. यहाँनिर कम्प्लेन गर्नुपर्ने खासै ठाउँ छैन. दुई चारजनाले कम्प्लेन गरेको चाहिँ के हो भने राजनीतिक प्रेरित छन् उहाँहरू, अनि भने त यो डकुमेन्टहरू उहाँहरूले हेरेको पनि छैन, सोचेको पनि छैन. उहाँहरूले कुनै दिन आयो भने देखाइदिउँला. देखाइ मतलब कि तपाईँहरूले चाहिँ सब डकुमेन्ट्स, किनकि एसपी शर्मा त त्यसैले नै जानिन्छ डकुमेन्ट्स एकदम हो नि. कुनै पनि सब्जेक्टमा हामीले पहिला धेरै लिडरसिपहरू देख्यौँ नि, त्यो पोलिटिकल लिडरसिप कि हावामा बोल्ने, त्यसो होइन. एटलिस्ट म कुनै सब्जेक्टमा बोल्नु तपाईँसँग बसेकै छु भने पनि त्यो सब्जेक्टको विषयमा कमसेकम मेरोमा नलेज हुनु, नलेज त्यो म पेपर्स रेडी राखेरै बोल्छु. हजुर, तर अब तपाईँ के अरे दार्जिलिङको त्यहाँ बस्नुहुन्छ भन्दाखेरि तपाईँले के लाग्छ के चाहिँ यस्तो समस्या छ हाम्रो दार्जिलिङ पहाडमा, होइन बुनियादी समस्या धेरै छ भने तपाईँकोमा चाहिँ के लाग्दैछ कि त्यो समस्या चाहिँ हल गर्नुपर्ने हो, जरुरी छ भन्दाखेरि? धेरैवटा समस्या छ. सबभन्दा पहिला त हाम्रो सोचमा अलिकति चेन्ज ल्याउनु पर्छ. यदि हामीले डेभलपमेन्ट सेन्ट्रिक हुन्छौँ भने, जस्तै डेभलपमेन्टको कम्प्लेन गरेको देख्छु नि, हाम्रो ठाउँमा बाटो आएन, हाम्रो ठाउँमा प्राइड के आएन,
तपाईँले पहिला त डेभलपमेन्टलाई अप्नाउनु पर्यो, सिस्टमले काम गरेको छैन भन्नुहुन्छ तपाईँले जब भनेपछि सिस्टमलाई पहिला अप्नाउनु, सिस्टमको लुपहोल कहाँ छ त्यसलाई अपग्रेड गरौँ। मैले अघि भने जस्तै एडमिनिस्ट्रेसनलाई पहिला हामीले एक्सेप्ट गरौँ, त्यसपछि त्यसलाई अपग्रेड गरौँ। हामी एक्सेप्टै गर्दैनौँ, हामी भोट चाहिँ आश्वासनमा दिन्छौँ। हामी हेर्नुहोस् है, 15 वर्षदेखि गोर्खाल्यान्ड भन्दै भोट दियौँ, गोर्खाल्यान्ड कहिले छ सोधेनौँ। डेभलपमेन्टको लागि भोट दिएको 2 वर्ष मात्रै हुँदैछ, अनि मेरोमा पनि आएन, त्यसकोमा नि आएन। तपाईँले डेभलपमेन्टको लागि कहिले भोट गर्नुभयो? सोच्नै भएन। जिटिएलाई त भोट गरेर जाए नि त, 2 वर्ष त भयो। त्यही भनेको तपाईँले त भर्खर कहाँ भयो, त्यही भनेको। अन्त डेभलपमेन्टको सेन्समा, डेभलपमेन्टको लागि भोट गर्नुपर्छ भन्ने सेन्स आएको भर्खर त हो। अन्त त्यो सेन्स आएपछि नै त्यसको हिसाबमा काम हुन्छ, एक्सेप्ट गर्नु पऱ्यो नि त पहिला रियालिटी। हामी के छ भने, तपाईँ जबसम्म सपनामा मेरो पखेटा किन छैन, म किन उडिनँ भन्नुहुन्छ भने प्रब्लम छ। पहिला तपाईँले रियालिटी बुझ्नु पऱ्यो, चराको चाहिँ पखेटा हुन्छ, म मान्छे हो, मैले उड्नु पऱ्यो भने चाहिँ मैले इक्विपमेन्ट बनाउनु पऱ्यो, अन्त चाहिँ उड्छ भन्ने। देन पहिला रियालिटीलाई एक्सेप्ट गर्नुहोस्, अनि त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। रियालिटीलाई एक्सेप्टै नगरिकन तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्दैन। एक्सेप्ट गर्नुहोस् रियालिटी, म त्यही भन्छु। अनि त्यसले गर्दाखेरि त्यो बुनियादी समस्यामा एउटा भयो, सोचको समस्या। हामीले त्यो त ठिकै छ, सोच त अब किनकि अब त्यो आउँछ ग्रेजुअली। सेकेन्ड जुन चाहिँ के हो भने, हामीले इकोनोमिक डेभलपमेन्ट यदि हामी चाहन्छौँ भने धेरैवटा इकोनोमिक रिसोर्सेस हाम्रो बाहिर जाँदैछ। जस्तै अब हामी कुनै योजना पनि गर्छौँ भने, जिटिएबाट डिस्ट्रिब्युसनको योजना पनि गर्छौँ भने, त्यो लार्ज स्केलमा प्रोडक्सन हाम्रो त्यहाँ हुँदैन। हामीले त्यो कहीँ न कहीँ तलबाट किनेर ल्याएर डिस्ट्रिब्युट गर्नुपर्ने स्थिति छ, चाहे त्यो एआरडीकै होस् चाहे अन्य चिजै होस्। त्यसको निम्ति पनि लार्जर लेभलमा एउटा अलिकति प्रोडक्सन क्वान्टिटीहरू बढाउनु पर्छ भन्ने। फेरि के भने, हाम्रो जियोग्राफी जुन चाहिँ छ, टाउन एरिया कम्ती छ, रुरल बेल्ट बेसी छ, टी गार्डन बेल्ट बेसी छ, बस्ती एरिया बेसी छ। अनि हाम्रो इकोनोमिक एक्टिभिटिज पनि त्यही सेन्ट्रिक हुनु पऱ्यो नि त। तर हाम्रो रहर चाहिँ फेरि सपिङ मलमा काम गर्ने छ। बस्तीको एकजना युथलाई पनि तपाईँले सोच्नु भयो भने, बस्तीमा उसले के अरे खेती गर्छु भन्ने सोच्दैन, उसले सोच्छ सपिङ मलमा काम गर्छु भन्ने। सपिङ मल त लिमिटेड छ। तपाईँ जुन ठाउँमा तपाईँको इन्भाइरोमेन्ट छ, त्यो इन्भाइरोमेन्टमा बेटर के हुनसक्छ तपाईँले सोच्नुभयो भने, वी आर रेडी टु सपोर्ट। अबको नेक्स्ट भनौँ न क्रान्ति त्यहाँ आउनुपर्छ, अन्टरप्रेनरसिपहरूलाई तपाईँले चाहिँ सहयोग। एक्ज्याक्टली, त अन्टरप्रेनरसिप पनि तपाईँले एग्री रिलेटेड, तपाईँको इन्भाइरोमेन्ट रिलेटेड, तपाईँको टुरिज्म रिलेटेड होइन, आउनुहोस् न। तपाईँकोमा जुन स्पेस छ, तपाईँकोमा अब छिमेकीको घर 3 तला छ, उसले आफ्नो पाराले लगाउँछ नि सोच्छ। तपाईँको घर जस्तो छ, तपाईँले फेरि तपाईँको पाराले सोच्नु पऱ्यो नि त। अब हामी चाहिँ के छ भने, छिमेकीको घरको हिसाबमा प्लानिङ गर्दैछौँ, प्रब्लम त्यो भइरहेको छ। त्यसले गर्दा त्यो प्लानिङ पनि मिसम्याच छ, अनि युथसँग इन्टरेक्सन्सहरू हुँदैछ, धेरै ठाउँमा हामी इन्टरेक्ट गर्दैछौँ। अनि जुन ठाउँमा जस्तो खालको पोलिसी हुन्छ, प्रपोजल उहाँबाट आउनु पऱ्यो, हामी थोप्ने होइन। जस्तै तपाईँको क्षेत्रमा पानीको समस्या हुनसक्छ, अरू कसैको छेउमा पानीको समस्या छैन, अरू केही चिजको समस्या छ, अरे आफ्नो आफ्नो ठाउँ क्षेत्रको हुन्छ। त्यो स्पेसिफिक तपाईँले केही प्रोजेक्टको यदि प्रपोजल लिएर आउनुभयो भने, वी आर रेडी टु सपोर्ट। जिटिएलाई इनफ्याक्ट यसरी कस्टमाइज वेमा सपोर्ट गर्ने सोच्दैछ। अनि यो आर्थिक रूपमा चाहिँ कतिसम्म चाहिँ सहयोग गर्न सकिन्छ जिटिएबाट चाहिँ, ताकि कुनै पनि अन्टरप्रेनरसिपले त्यो हिसाबले सोच्न सक्छ। हामी त्यो लिमिटमा राखौँ क्या, यस्तो हुन्छ हाम्रोमा फेरि त्यो यो सबै चिज नयाँ नयाँ हो अहिलेको विचार धाराहरू कि। त्यसले गर्दा चाहिँ अच्छा 5 लाख दिन्छ भने चाहिँ म 5 लाखसम्मकै बनाएर जान्छु भन्छ। उसले चाहिँ त्यो लिमिट हेर्छ, उसको आफ्नो प्रोजेक्टको लिमिट सोच्दैन। त्यसले गर्दा हामी भन्छौँ, तिमी प्रोजेक्टको लिमिट सोच, ती 5 होइन, ती 50 पनि सोच्न सक्छ नि त, इफ द्याट इज रिक्वायर्ड फर युर प्रोजेक्ट। 5 को ठाउँमा 50 कसरी म्यानेज गर्नु पर्ने, द्याट्स अ प्लस। तर तिम्रो प्रोजेक्ट भाइरल हुनु पर्यो। तर अब कसैको ठाउँमा मान्यो अप्पर सिलिङ 50 छ भने, उसले 50 को लागि चाहिँ तानतुन गरेर प्रोजेक्ट बनायो, काम गर्ने होइन, काममा फेरि 0 आउँछ लास्टमा। गर्दाखेरि गभर्मेन्टकोमा एउटा नेगेटिभ फाइलिङ फेरि बनिन्छ, त्यो नेगेटिभ फाइलिङ नगरौँ। तपाईँलाई एक्ज्याक्टली के गर्ने रहर छ, एक्ज्याक्टली त्यसको निम्ति के चाहिएको छ भन्नुहोस्। यो स्किममा हुन्छ कि त्यो स्किममा हुन्छ कि उताबाट हुन्छ कसरी हुन्छ, त्यो गर्ने काम बरु हामी सोध्छौँ तपाईँ होइन त। किनकि हामीले सिक्किममा हेऱ्यो भने, सिक्किममा छुट्याएको छ नि त, पार्लर खोल्नेलाई यति होइन, यो खोल्नेलाई यति, अनि त्यो त वेस्ट बेङ्गल गभर्मेन्टले पनि छुट्याएको छ, प्लस सेन्ट्रल गभर्मेन्टले पनि त्यो प्रोजेक्टहरू गरेको छ। गर्दाखेरि त्यो अल्टिमेटली आउने भनेको थ्रु एडमिनिस्ट्रेसनै हो। तपाईँले त्यसमा कुनै लिमिट त्यसरी छैन। जस्तै मानिलिनुहोस् भविष्य क्रेडिट कार्डको 5 लाखसम्मको लिमिट छ होइन, त्यो तपाईँको लिमिट भयो। बट त्यहाँदेखि उता तपाईँको प्रोजेक्ट ठुलो छ अरे, मानिलिउँ 10 लाख 15 लाखको छ अरे, त्यति बेला तपाईँ एमएसएमईको अर्को स्किममा जान सक्नुहुन्छ। स्किम्स त हामी हेर्छौँ नि त, तर तपाईँको प्रोजेक्ट त्यतिको त्यो एमाउन्टसम्मको भाइबल छ कि छैन, तपाईँ एमाउन्ट हेरेर प्रोजेक्ट नबनाउनुहोस्, प्रोजेक्ट हेरेर चाहिँ एमाउन्ट हामी सोचौँला। ल ठिकै छ, तर अब हामीले हेऱ्यो भने होइन, किनकि हामीले त सहरको कुरा गऱ्यो भने सहरमा त प्रब्लम छ भन्दाखेरि अब होइन ट्राफिकको समस्याहरू छ धेरै छ, तर हामीले अर्को अगर तपाईँले टी गार्डनहरू बात गर्नुभयो, किनकि भोटर्स त्यहाँ धेरै छन् छ छ होइन, म्याक्सिमम् भोटर्स टी गार्डन्सको छ। तर टी गार्डनको इस्युको लागि चाहिँ जिटीले कुन रूपले हेर्दैछ, किनकि धेरै टी गार्डनहरू बन्द पनि छ, कतिवटा टी गार्डनमा त्यो प्रकारको होइन पैसा पाएको छैन, लेबर होइन वेजेसको पुरा प्रब्लम छ, यसलाई चाहिँ सर्ट आउट गर्ने के विचार राखेको छ? होइन, टी गार्डनमा पनि कस्तो हुन्छ भने, जस्तै तपाईँ एकछिनको लागि कम्पेयर गर्नुहोस्, तपाईँ यहाँ मात्रै हेर्नुभयो भने चाहिँ पर्सपेक्टिभ बेग्लै हुन्छ। तपाईँ अलिकति लार्जर लेभलमा हेर्नुहोस्, जस्तै आसाममा पनि कम्पेयर गरौँ,
आसाममा भाजपाकै एउटा स्टेट गभर्मेन्ट छ, यहाँ टिएनसीकै स्टेट गभर्मेन्ट छ, सेन्ट्रल एउटै होइन। अब हामीले दुइटालाई कम्पेयर गर्यो भने हाम्रो यहाँ 250 भएको जुन महिनादेखि वेजेस, आसाममा अक्टोबरदेखि भयो गएर हामीभन्दा अलिक पिसी नै छ उनीहरू वेजेसको मामलामा गएर अहिले हाम्रै एक्टपर आयो उनीहरूको पनि। अब पर्जापट्टाकै कुरा गरौँ भने पर्जापट्टा हामी यहाँ दिन थाल्यौँ, आसाममा अहिले पनि डिमान्डै छ, पाएको छैन। अब पर्जापट्टाकै कन्टेक्स्टमा फेरि आउँ भने हामी यहीँको प्रेजेन्टमा गऱ्यौँ भने 2019 टी टुरिज्म पोलिसी आयो, किनभने 2017 आन्दोलन भएदेखि दार्जिलिङ क्षेत्रको टी गार्डनको जुन इकोनोमिक भाइबिलिटी भनौँ न धेरै घट्यो, धेरै बाहिरको इन्फ्लक्सहरू बढ्न थाल्यो, अन्त टीको सप्लाईहरू रिभेन्यू जेनेरेसन कम्ती भयो। अनि 19 टी टुरिज्म पोलिसी लिएर आएर त्यो टी टुरिज्मले चाहिँ मालिक पक्षलाई जे भए पनि अलिकति फिनेन्सियली होइन एउटा कमाउने अल्टरनेटिभ बाटो दियो, श्रमिकहरूको के गर्दाखेरि श्रमिकहरूलाई पनि काहीँ न काहीँ गरी खाने बाटो दिनुपर्छ भनेर फेरि श्रमिकहरूलाई पट्टा दिने प्रोभिजन्स अब सुरु भएको नि त। यो भइसकेपछि तपाईँले हेर्नुहोस् एउटा कुनै दोकान खोल्न सक्नुहुन्छ, आफ्नै त्यहाँनिर एउटा होमस्टे खोल्न सक्नुभयो, नभए अहिले हेर्नुहोस् तपाईँले आन्दोलनै गर्नु पऱ्यो भने मालिक पक्षको एगेन्स्टमा, मालिक त एक महिना उसको अल्टरनेटिभ बिजनेस छ उसले थिक्न सक्छ, श्रमिकले एक महिना कामको रोजहरू बन्द भयो भने थिक्न सक्छ, सक्दैन नि त। गर्दा श्रमिक पक्षलाई काहीँ न काहीँ अल्टरनेटिभ इकोनोमिक एक्टिभिटिजमा इङ्गेज गराउनु प्रायोरिटी हो अहिले, त्यहाँबाट मात्रै श्रमिकको आर्थिक उन्नति हुन्छ। होइन तपाईँको कुरा त त्यसको निम्ति तपाईँको क्वेसनमा आउँछु, त्यसको निम्ति पहिला चाहिँ हामीले उसलाई एनओसीको जुन अहिले कम्पल्सन छ त्यहाँदेखि बाहिर निकालौँ। त्यो भइसकेपछि हामीले सरकारी सहुलियत बाँड्नु पायौँ, होइन कृषक बन्धुको योजनाहरू दिनु पायौँ, नभए बस्तीमा कोही एकजना कृषक मऱ्यो भने 2,00,000 पाउँछ, टी गार्डनमै खेती गऱ्यो भने उसले पाउँदैन किनभने उसको रेजिस्ट्रेसनै हुँदैन। गर्दाखेरि उसलाई सपोर्ट गर्ने सरकारी धेरै योजना छ, अनि त्यसले नानले उसले पट्टा पाएन भने त्यो गर्न पाएको छैनौँ, अनि त्यो बाटो खोलिदिन्छौँ। त्यसपछि उसको अल्टरनेटिभ आय भइसकेपछि मालिक पक्षसँग पनि उसले हकको निम्ति टेबलमा बसेर लडाइँ गर्न सक्छ, त्यो एउटा स्पेस बनिनु पऱ्यो नि त। त्यो स्पेस चाहिँ बङ्गालमा बनिँदैछ, छिमेकी राज्य आसाममा चाहिँ बनेको छैन अहिलेसम्म, त्यो रियालिटी हो। तर प्रजापट्टामा हामीले तपाईँले कुरा गर्दाखेरि जुन प्रकारको एउटा विरोधमा आएको थियो नि तपाईँको 5 decimal भन्दाखेरि होइन, अनि त्यसमा फेरि तपाईँको प्रमुख होइन अनित थापाजीले पनि भन्नुभयो कि होइन यो अगर मान्छेले स्वीकारेको छैन भने हामी बरु जति जमिन छ त्यति नै दिन्छौँ भनेर, अनि फेरि जमिन फेरि स्टेटकै सब्जेक्ट हो होइन, जमिन त सेन्ट्रलले के गर्ने, राज्य सरकारले के गर्ने, अनि यसमा चाहिँ के कस्तो पर्छ फेरि दोबारा फेरि नोटिफिकेसन आउँदाखेरि त्यही सेम कुनै चेन्जेस थिएन। मागेको के हो भने श्रमिकले र सबैको डिमान्ड के थियो भने हाम्रो जति जमिन छ त्यतिको पट्टा दिनु पर्यो भन्ने, त्यो पोसिबल छ कि छैन खालि यति जस्ट लजिकल, मेरो जति जमिन छ मलाई त्यतिकै मालिकाना अधिकार देऊ भने त सरकारलाई त कलकत्तामा बसेर थाहा हुँदैन मेरो कति जमिन छ, नाप्नु पर्यो नि तपाईँको 2 decimal होला मेरो 6 decimal होला, सरकारले त 1 तपाईँको पनि त्यति मेरो पनि त्यति भन्नु सक्दैन नि त। तपाईँको नाप्यो भने तपाईँको 2 छ मेरो 6 छ भने थाहा पाउँछ नि त। अन्त सर्वेको काम त हुँदैछ अहिले, सर्वे काम हुँदैछ, सर्वे गऱ्यो भने चाहिँ तपाईँको कति जमिन रहेछ थाहा पाउँछ अनि त्यसको कागज दिन्छ। अब सर्वे नगरी कागज देऊ भन्छ फेरि त्यो चाहिँ पोसिबल छैन। हामीले त जति छ त्यति मागेको, जति छ त्यति मागेको, जति छ कति छ त्यो त नाप्नु पऱ्यो नि, सिम्पल त्यति प्रोसेस हुँदैछ अहिले। मतलब कि जति जमिन छ त्यतिको पर्जापट्टा पाउँछ, त्यसकै निम्ति त सर्वे गरेर होइन पाउँछ होइन के भन्नुहुन्छ, किनकि अब कसैको अब होइन 20 decimal छ अरे, किनकि हामीले त पहाडमा त जस्तो प्रकारले भन्नुभयो तपाईँले कि धेरैजनाले खेतीबारीमै जीविका चलाइरहेको हुन्छ, धेरै बाढी हुन्छ, ठुल्ठुलो बाढी हुन्छ, उनीहरूले नै विरोध गर्ने हो, विरोध गर्ने किनकि रिज्युम जमिन फेरि सरकारले लाने हो भनेर त्यो पनि आइरहेको थियो। रिज्युम जमिन सरकारले लाने भन्ने चाहिँ कहाँ डकुमेन्ट छ कहीँ पनि होइन, त्यस्तो चाहिँ अब त्यो आइरहेको थियो रिज्युम जमिन चाहिँ होइन, जस्ट विरोधको लागि विरोध गरेको, किनकि अहिले त कागज पत्र खालि होइन, किनकि अपोजिसनले यसलाई पनि एउटा ढाल बनाइरहेको छ बुझ्यो कि, तर त्यो विरोधको लागि मात्रै विरोध, किनभने लान्छ भन्ने कहीँ पनि छैन। धेरैले टी टुरिज्मको तर्क दिएको कुरा गर्छन्, टी टुरिज्म मालिक पक्षलाई दिएको छ भने त्यो त 19 दिएको, विरोध गर्नु हो भने त्यसको गरा त्यसको त्यो सेपरेट प्रोभिजन हो, श्रमिकले पाउने अहिले त भनेको श्रमिकले पाउँदैछ, मालिकले जमिनको अधिकार पाउँदाखेरि विरोध गरे नै कसैले, श्रमिकको जमिनको अधिकार जति बेला पायो त्यति बेला विरोध गर्दैछ, किनभने श्रमिक मोटामोटी इन्क्लाइन हुन्छ। भागो प्रोमोले यो ऐतिहासिक काम गरेको, राज्य सरकारले यो ऐतिहासिक काम गरेको, मैले अघि भने अहिले आसाममा गरेकै छैन, गर्दाखेरि यो ऐतिहासिक काम हो भने हाम्रो पोलिटिकल ग्राउन्ड सकिन्छ भनेको मात्र हो। अनि आजको दिनमा नि त्यही भन्दैछु, कसैले भन्दैछ मेरो जति जमिन छ मलाई त्यतिको कागज देऊ भने नाप्नु देऊ, तिम्रो कति जमिन छ सरकारले थाहा पाउँछ अनि एकोर्डिङली तिमीलाई कागज दिन्छ, नलाई कसरी दिन्छ त्यति नै दिन्छ, त्यति नै चल्छ, एज इज वेयर इज भनेको जस्तो छ जहाँ छ त्यही त हो। किनकि हेर्नुहोस् है, टी गार्डनको भोटर्सलाई अगर जिटीले राम्रो काम गरेको छ भने टी गार्डन्सको भोटर सबै जिटीले दिनेछ होइन, जिटीए मतलब कि तपाईँको भागु छोडेर भन्छु
जिटिए यो अहिलेको दुई वर्ष आइसकेपछि टी गार्डनको निम्ति हामीले जति सोचेको छौँ यसको अगाडि कसैले सोचेन। हेर्नुहोस् है, कसैलाई एक पैसा दिएर तपाईँले आजको निम्ति एकछिन खुसी बनाउन सक्नुहुन्छ होला, दुई रुपियाँ यसो बेसी दिएर आज मासु भात दिएर खुसी बनाउन सक्नुहुन्छ होला, तर त्यो व्यक्तिलाई जमिनको अधिकार दिने भनेको हिस्टोरीको तपाईँले प्लान्टेसन लेबर एक्टले पनि त्यो अधिकार दिएको छैन श्रमिकलाई, अरू राज्यमा पनि त्यो अधिकार दिएको छैन, फर्स्ट टाइम हुँदैछ यहाँ हुँदैछ। त्यो पनि किनभने अलरेडी हामीले देख्दैछौँ टी गार्डनको मालिक पक्षले एउटा अधिकार पायो उसको फाइनेन्सियल कन्डिसनको हिसाबले, श्रमिकलाई अधिकार दिनु पनि पर्छ भन्ने कुरा हो, र श्रमिकलाई काहीँ न काहीँ इकोनोमिक एक्टिभिटिजमा स्वनिर्भर बनाउनु पर्छ, त्यो स्वनिर्भर बनाउने पहल हो, नत्र भने पञ्चायत त आयो नि, पञ्चायतको सहुलियत टी गार्डनमा पुगेको छैन, किन पुगेको छैन, किनभने पञ्चायतले दिने पर्ने धेरै योजनाहरू जबपट्टा पर्जापट्टामा चाहिँ डिपेन्ड गर्छ, पट्टै उहाँको पट्टै छैन भने कसरी दिन्छ। तर अर्को कुरा त्यस्तो भने धेरै काम गर्छ, तर हमेसा यो टी गार्डनको प्रब्लम बोनसको टाइममा हामी देख्नु पर्छ, योपालि पनि एकदम दुर्विह अवस्था थियो होइन, बिचराहरू त्यति दुःख गरिरहेको हुन्छ सालभरि भन्दै, यसको लागि के इनिसिएटिभ सोचेको छ जिटिएले भन्दा, किनकि अब हेर्दै हेर्दै दसैँ पनि आइहाल्छ आइहाल्छ होइन। यो प्लान्टेसन लेबर एक्टले पनि के प्रोभिजन दिएको छ भने चाहिँ मालिक पक्ष र ट्रेड युनियन बसेर डिस्कस गर्नुपर्छ भन्ने चिज आयो। हामीसँग अल्टरनेटिभ के छ भने त्यो भनेको त्यो बार्गेन गर्ने स्थितिमा हाम्रो श्रमिकहरू कहाँ पुग्दैन भनेपछि तन्किँदै तन्किँदै लास्ट दिनमा पुग्छ, अब लास्ट दिनमा जति भए पनि दसैँ टार्नै पर्छ भन्ने खालको स्थिति हुन्छ, अनि यो बोनस बिना उनीहरूको दसैँ चल्दैन भन्ने खालको एउटा स्थिति, त्यो भनौँ न त्यो अनवान्टेड एउटा सिचुएसन क्रिएट हुन्छ। त्यो नहोस् भनेर नै तपाईँको अल्टरनेटिभ मानिलिउँ अहिलेको दिनमा बोनस कति पाउँछ, 7,000, 8,000, 9,000 त्यसै त हो, 20% जति पनि हुन्छ त्यसको 20% मान्यो होइन, त्यो पनि बार्गेनिङ भयो। अब भने तपाईँले कृषक बन्धुमा रेजिस्टर गर्नुभयो भने त तपाईँको 4,000-10,000 त एनुअली त्यसै आउँछ होइन, अन्त तपाईँको वान्स कृषक बन्धुमा रेजिस्टर गर्नुभयो भने त्यो बोनसको रकम त तपाईँको त्यसै अल्टरनेटिभली आउँदैछ। अब तपाईँ मालिकसँग झगडा गर्नुहोस् न मालिकसँग है, ट्रेड युनियन र मालिक होइन, तर अब यसमा चाहिँ टी गार्डन्स होइन, टी गार्डन वर्कर्सले काम पनि गर्नुपर्ने गरेन, वर्कर के गर्छ, वर्करकै त प्रतिनिधि बनाएर नेता पठाएको होइन ट्रेड युनियनको, अनि नेताले गर्छ नि गर्छ, त्यो त्यो पनि हामीले हेरौँ, किनकि यहाँ यो लास्ट टाइममा पनि यहाँ होइन लेबर होइन नेतालाई पठाउँछौँ, कामको जिम्मेदारी चाहिँ नेतालाई बोकाएको हुन्छौँ, फेरि हामी आफै गर्ने हुन्छौँ। गोर्खाल्यान्डको निम्ति राजु विष्टलाई जितायौँ, अनि कुनै कुन चाहिँ एनजिओ पनि गोर्खाल्यान्ड भन्छ, कुनै कुन चाहिँ पार्टी पनि एनजिओ भन्छ, त्यसलाई सोध जसलाई पठाएको थियौँ। ट्रेड युनियनको पनि काम के हो भने ट्रेड युनियनमा त तपाईँले नेता चुन्नु भएको छ नि त आफ्नो पार्टीबाट, अन्त श्रमिक आफ्नो ठाउँमा काम गर्दै गर, तपाईँहरूले पक्रिने काम भनेको ट्रेड युनियनको नेता हो, ट्रेड युनियनको नेतालाई तपाईँले मतलब दबाई दिनु सक्नु पऱ्यो नि, अनि ट्रेड युनियनको नेताले त्यति बेला गर्न सक्छ जति बेला श्रमिक पक्षबाट पनि उसलाई फ्री दिन्छ, श्रमिकले चाहिँ खै आज हुन्छ कि भोलि हुन्छ भनेर त्यो एउटा के भन्नु दयनीय जुन अवस्था छ नि, त्यो अवस्था अलिकति हामीले हटाउन सक्यौँ भने, उहाँहरूलाई अलिकति आर्थिक रूपले सबल बनाउन सक्यौँ भने, त्यहाँदेखि हेर्नुहोस् ट्रेड युनियनको नेताले मालिक पक्षसँग राम्रो फाइट गर्न सक्छ, राम्रो फाइट गर्नु। अब यता फाइट गरौँ कि यता श्रमिकको दुःख हेरौँ, ट्रेड युनियनको मालिकको पनि त्यो कम्पल्सन छ, श्रमिकले पनि डाइरेक्ट अब भनौँ न जुन ठाउँमा प्रेसर गर्नुपर्ने त्यहाँ गरेको छैन, ओभरअल एउटा क्याओसको स्थिति छ, त्यसलाई सुधार गर्नु हो भने पहिला पट्टा पट्टापछि उहाँहरूले आफ्नो सरकारी योजनाहरू लाभ पाओस्, अलिक आर्थिक रूपले सबल होस्, त्यहाँदेखि ट्रेड युनियनको नेताहरूलाई अघि सारेर अनि आफ्नो अधिकार खोज्ने अबको स्ट्राटेजी नै त्यही हो होइन। तपाईँको ठिकै छ, तपाईँले तर ट्रेड युनियनले जस्तो कि डे वानदेखिकै यसमा काम गर्यो भने त बोनसको टाइममा त प्रब्लम नै होला नि त, डे वानदेखि भन्दाखेरि फर्स्ट प्लेसको बेला, फर्स्ट प्लेसको बेलामै त त्यो रफ हुन्छ, योपालि बोनसमा हेर्नुहोस् है पुरा झमेला भयो भने नि, बोनस पायो अर्को पालि चाहिँ फर्स्ट प्लेस भन्छ, यो भनेको कति वर्ष भयो तपाईँले कहिलेदेखि सुन्नुहुँदैछ, एभ्री इयर यो वर्षमा जिटिएले के पर्छ, किन जिटिएले जस्तो कि जिजे होइन जिटिएले व्यवस्था मिलाइदिन सक्छ, टी गार्डन जति पनि छ होइन, टी गार्डनहरू त सब जिटिएको त अन्डरमा परिरहेको छ भन्दाखेरि त टी गार्डनको मालिक कुन छ होइन, त्यतिखेर नै एउटा एग्रिमेन्टको रूपमा त्यो मालिकलाई त्यो टी गार्डन सोपेर त्यो गर्नु सक्दैन, हस्तक्षेप गर्नु सक्दैन, त्यस्तो केही प्रक्रिया गर्नु सक्दैन, किनकि सबसे ठुलो प्रब्लम चाहिँ हाम्रो नि त्यही हो टी गार्डनकै, अनि भोटर्स पनि त्यही छ हेर्नुहोस् है, अल्टिमेटली प्रफिट पनि पार्टीले नै हुन्छ, यस्तो होइन कि त्यो काम गर्यो भने पार्टीले प्रफिट पाउँदैन भनेर होइन नि, अनि आजको दिनमा बिजेपीले लगातार भोट लैजाएको भनेको टी गार्डन्सकै भोटर लिएर गएको म्याक्सिमम सबै कुरामा प्रफिट एन्ड लस हेरिँदैन, म यसलाई यसरी हेर्छु है, टी गार्डनलाई हामीले केही गरिदियो भने भोट दिन्छै भन्ने बुझेँ, राजनीतिक पार्टीको हिसाबले त्यो पनि बुझेँ, तर एट द सेम टाइम हामी त वी आर रेस्पोन्सिबल नि त, टी गार्डनको मान्छेहरूको कसरी हुन्छ श्रमिकहरूको लाइभलीहुड चेन्ज गरौँ भन्ने, अनि त्यो लाइभलीहुड चेन्ज भनेको चाहिँ बोनसले चेन्ज हुँदैन, बोनस इज वान अफ द पार्ट थ्रु आउट द, तपाईँले 12 महिनाको हेर्नु भने एक महिनाको एउटा प्रब्लम सल्भ होला, तर 11 महिना अझै प्रब्लम छ, त्यसले गर्दाखेरि त्यो 11 महिनाको प्रब्लम तपाईँले सल्भ गरिदिनु भयो भने त्यो एक महिनाको प्रब्लम आफै सल्भ हुन्छ, त्यसले गर्दाखेरि जमिनको मालिकाना अधिकार पाउने बित्तिकै भने त
नभएको पनि धेरैवटा सहुलियत कृषि रिलेटेड उहाँहरूकोमा आउन थालिसकेपछि यो बोनसको एक महिनाको समस्या त कहाँ हराउँछ कसैले थाहा पाउँदैन. वन्स त्यो चिज इस्टाब्लिस भइसकेपछि मालिक पक्षसँग बार्गेन गर्ने ठाउँ बनिन्छ. तपाईँ दुई महिना बन्द गर्दैन न लुकामा, मालिकलाई प्रब्लम हुन्छ कि हामीलाई प्रब्लम हुन्छ भन्ने स्थितिमा पुग्छ श्रमिक, किनभने श्रमिकको अल्टरनेटिभ हुन्छ नि त. अहिले त श्रमिकको अल्टरनेटिभ छैन, बिचराहरू ब्ल्याकमेलिङ भइरहेको छ उहाँहरूसँग. त्यो स्थितिबाट निकाल्ने प्रयास हो. एडमिनिस्ट्रेसनको पहिलो जिम्मेदारी त्यो हो. हामी एउटा समस्या 1% नहेरौँ, हामी होल इस्युलाई नै हेर्दैछौँ. टी गार्डनलाई पनि, टी गार्डनको इन्टायर श्रमिकहरूलाई कसरी हामी उत्थान गर्न सक्छौँ त्यहाँ हेर्दैछौँ. कसैलाई नोक्सान पनि छैन, एडमिनिस्ट्रेटिभ प्रोसेस हो. हामीले ल्यान्ड राइट्स गराइदिएर सरकारी सहुलियत भएकै चिजहरू हो. देशको अन्य अन्य ठाउँमा पाइरहेको छ, छिमेकीकै बस्तीले पाइरहेको छ, श्रमिकले किन पाउँदैन, चिया बगानमा किन पाउँदैन, त्यसलाई हामीले त्यहाँ छिराउने प्रयास गर्दैछ. त्यति भयो भने हेर्नुहोस् सबै प्रब्लम सल्भ हुन्छ, सबै प्रब्लम सल्भ हुन्छ. र ठिकै छ, तपाईँले अब टी गार्डनमा धेरै पनि भयो भन्दाखेरि, अगर हामीले पाहाडमा हेऱ्यौँ भने होइन, पाहाडमा धेरै युवाहरू छन्, युवाको लागि तपाईँले राम्रो भन्नुभयो कि हामीले अन्टरप्रेनरसिप जुन प्रोग्राम भन्नुभयो त्यसमा हामी निकाल्छौँ भन्दाखेरि, अरू त्यसको बाहेक पनि जस्तो कि हाम्रो विमल गुरुले भन्यो कि अब इलेक्सन बादमा हामीले कतिवटा कम्पनीहरूलाई पनि माथि चलाउँछौँ, तर भएको प्रमुखले मेफेयरलाई त त्यहाँ हाम्रो गार्डधरि नेपाली छैन. यस्तो केही योजनाहरू छ जो पाहाडमा बेरोजगारी युवाहरूलाई नोकरी दिलाउनुको लागि चाहिँ यस्तो, किनकि उनीहरू धेरैजनाहरू बाहिर जाँदैछन् होइन, अनि बाहिर जाँदाखेरि काहीँ न काहीँ हाम्रोमा युवाहरू भएन भन्दाखेरि फेरि बाहिरकै मान्छे आउँछ र हामी आफ्नो ठाउँमा आफै माइनोरिटी भएर बसिरहेको हुन्छौँ. दुइटा चिज छ यहाँ, दुइटा पर्सपेक्टले हेर्नुपर्छ. एउटा पर्सपेक्ट हो, हेर्नुहोस् बाहिरको मान्छे यहाँ आएर काम गर्दैछ भनिसकेपछि यहाँ काम चाहिँ छ. काम नभएको भए त बाहिरको मान्छे यहाँ आएर काम गर्दै गर्ने थिएन होला नि त. उसले आफ्नै डिस्ट्रिक्टमा काम गर्दै होला, उसको घरमा अपर्च्युनिटी नपाएर हाम्रो क्षेत्रमा आएर काम गर्दैछ भने चाहिँ हाम्रो क्षेत्रमा अपर्च्युनिटी चाहिँ छ. तर त्यो अपर्च्युनिटीसँग हाम्रो लोकल युथ कनेक्ट भएको छैन. दुईवटा चिज हुनसक्छ, एउटा ल्याक अफ इन्फर्मेसन, एउटा ल्याक अफ स्किल. अनि स्किलको अपग्रेडेसनको लागि हामीले सिआइआईसँग हामीले अलरेडी टाइप गरेको छौँ. 3 कोर्स अलरेडी उहाँहरूले सुरु पनि गरिसकेको छ. प्लस हामी के इन्भाइट गर्दैछौँ भने युथ आओस् क्या, कनेक्ट होस्. के कोर्सहरू इन्ट्रोड्युस गर्नुभएको छ? अहिले ब्युटिसियन छ, टुरिज्म, हस्पिटालिटी इन्डस्ट्रिजहरूको छ, हो होइन. हामी लिमिटेड राखेको छैनौँ. हामी भन्दैछौँ अघि भने जस्तै क्या, एमाउन्टमा पनि तपाईँ लिमिटेड नराख्नुहोस्, तपाईँ के सिक्न चाहनुहुन्छ त्यसमा पनि लिमिटेड नराख्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ भन्नुहोस् मेरो क्षेत्रमा यो सम्भावना छ, यसको निम्ति फाइनेन्सियल यतिको मलाई उयो चाहिएको छ, सिक्नको लागि पनि मलाई यसमा अलिकति सिकाइदिनुहोस् भन्नुहोस्. इमिडिएटली नसकौँला, बट तपाईँको निम्ति एउटा ब्याच बनाएर कसरी हुन्छ, फ्याकल्टी हायर गरेर होस् कसरी हुन्छ, इन्टायरली प्रोजेक्ट बनाएर यो एक्जिक्युट गर्ने काम गर्छौँ हामी. त्यसमै लागिरहेको छौँ, एउटा डिपार्टमेन्टै खोलेका छौँ हामीले त्यसको निम्ति. तर आउनु चाहिँ पऱ्यो, तपाईँ घरमा बसेर है कम्प्लेन गरेर चाहिँ हुँदैन. अनि एउटा कुनै पनि युथले एउटा एन्टरप्रेनरसिप सुरु गर्नु भनेको च्यालेन्जिङ हो, फर्स्ट जेनेरेसनको लागि है. सेकेन्ड जेनेरेसन जस्तै अन्यान्य कम्युनिटीमा, हिन्दीवासी कम्युनिटीहरूमा उहाँलाई त बाबा बाजेदेखि कनेक्सन पनि हुन्छ, रिसोर्सेस पनि हुन्छ है, सबै चिज हुन्छ. हाम्रो यहाँ त एकाउन्टिङदेखि लिएर उसलाई सिकाउनुपर्छ, डकुमेन्टेसनदेखि सिकाउनुपर्छ, फिनेन्सियल सिकाउनुपर्छ, क्लाइन्टसँग डिलिङ सिकाउनुपर्छ है, कम्युनिकेसन भयो, धेरै चिज छ. अनि पर्टिकुलर जुन क्षेत्रमा जाँदैछ त्यो क्षेत्रको पनि अरू के छ ट्रेडिङ त्यो पनि सिकाउनु पऱ्यो. गर्दाखेरि उसलाई सपोर्ट चाहिन्छ, हामी मान्दछौँ बुझ्दछौँ, अनि त्यसको निम्ति उहाँ अघि चाहिँ आउनु पऱ्यो, अघि आउनु पऱ्यो. तर यसमा के पहलहरू गर्नेछ कि अब बाहिर युवाहरूलाई चाहिँ बरु होइन बेसी त्यो नगरेर हामी यहीँ एट्र्याक्सन होइन यहीँ राख्नु भनेर त त्यो अब्जेक्टिभ चिज हो. किनकि कति युवाहरूलाई त गइरहेको छ, तपाईँले भन्नुभयो उताको इन्फर्मेसनमा नभएर होला. तर यो इन्फर्मेसन त साँच्ची नै भन्दा हामीले पनि सुनेको थिएन पहिला तपाईँको, हामीले सुन्नु भन्दाखेरि त यो मैले होइन यो विज्ञापनहरू कहाँ कस्तो पाउँछ अब तपाईँहरूसँग डिस्कस गर्दै हुन्छ यो चिज होइन. किनकि यो त अब निकाल्नु पऱ्यो नि, किनकि युवाहरूले जानु पऱ्यो. जुन एउटा चिज मान्नुहोस्, हामीले प्रशासनलाई जहिले पनि दुश्मनको रूपमा हेऱ्यौँ, प्रशासनलाई तपाईँ साथीको रूपमा हेर्नुहोस्. यो स्टेपिङ स्टोन हो तपाईँकै भविष्य होइन. यो त तपाईँले सोचिराख्नु भएको कि प्रशासनलाई दुश्मन, तर मेन्टली त पाएको पाएर त प्रशासन बनेको होइन, त्यसरी भनेको होइन. हाम्रो मेन्टालिटी के भने डिजिएससी खराब, जिटिए खराब भन्ने हामी त्यो एउटा माइन्ड सेट भयो. वर्गको मान्छे त्यो छुटेको छ, सोचिरहेको छ. पहिला अलिकति अप्ठ्यारो थियो होला, अहिले सबसे सजिलो छ. हेर्नुहोस् मैले कसैलाई एभोइड गरेको छैन हो, तपाईँ आउन सक्नुहुन्छ. हाम्रो सब डिभिजन वाइज पिआरओहरू पनि हुनुहुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्. क्षेत्रीय सभासदहरू हुनुहुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस् होइन. सिधै तपाईँ लालकोठी आउनुभयो भने पनि या एटलिस्ट भन्नुहुन्न भने हामी छौँ, हामीसँग कन्ट्याक्ट गर्नुहोस्. म एटलिस्ट कसैले पनि कन्ट्याक्ट गर्दा नाइ भनेको छैन. अन्त यो एडमिनिस्ट्रेसन रिलेटेड तपाईँको निम्ति के अपर्च्युनिटिजहरू हुन्छ, वी क्यान डिस्कस नि त. तपाईँ प्रपोजल सबै चिज छ. अब यो इलेक्सन सकेपछि म त ठाउँमा पनि जान्छु, इन्टरेक्सन पनि गर्छु, ब्याच वाइज हामी काम पनि गर्छौँ होला. हामी के चाहन्छौँ भने तपाईँ समस्या लिएर आउनुहोस्, युथहरू प्रपोजल लिएर आउनुहोस्, यसलाई यसरी काम गरौँ भन्ने चर्चा गरौँ, मन्थन गरौँ, एन्ड देन विल सल्भ इट. विल सल्भ एडमिनिस्ट्रेसनले जे जे रिसोर्सेस छ, एक्जिस्टिङ रिसोर्समा छ भने बेटर,
छैन भने पनि त्यो रिसोर्सेस हामीले ल्याएर भए पनि तपाईँको मतलब सपोर्ट गर्न हामी तयार छौँ, चाहे स्किल डेभलपमेन्टमा होस्, चाहे फिनेन्सियल रिसोर्समा होस्, चाहे अन्य अन्य विषयहरू होस्, हामी गर्न तयार छौँ. तर जिल तपाईँकोबाट आउनु पऱ्यो, इच्छा तपाईँकोबाट आउनु पऱ्यो. यो इलेक्सन कतिसम्म इम्पोर्टेन्ट लाग्दछ, किनकि हामीले हेऱ्यो भने जिटिएले होइन क्षेत्रवादमा चलाइरहेको छ, क्षेत्र पार्टी चलाइरहेको छ, डेभलपमेन्टको लागि जिटिए अलरेडी होइन बङ्गालले होइन एउटा व्यवस्था दिएको छ भन्दाखेरि जिटिए चलाइरहेको छ भन्दाखेरि यो इलेक्सन चाहिँ कति इम्पोर्टेन्ट छ भागो प्रमुखको लागि? यो इलेक्सन हेर्नुहोस्, कुनै पनि इलेक्सन कुनै पनि पार्टीको लागि इम्पोर्टेन्ट हुन्छ, तर यो इलेक्सनमा के छ भने हाम्रो लागि मात्रै होइन समाजको निम्ति पनि इम्पोर्टेन्ट हो. तपाईँले हेर्नुभयो भने देशमा 543 सांसद हुन्छन्, आउट अफ द्याट उहाँहरूले जिम्मेदारी लिन्छ. जस्तै अहिले भाजपाले नै जुन आफ्नो मेनिफेस्टो लन्च गर्यो, इन्टायर डेभलपमेन्टको एजेन्डा छ. हजुर हजुर, पुरै डेभलपमेन्टको एजेन्डा छ. उसले भन्दैछ स्टेट गभर्मेन्ट र रिजनल एडमिनिस्ट्रेसनसँग मिलेर काम गर्छु भनिरहेको छ. अनि सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र रिजनल एडमिनिस्ट्रेसन मिलेर काम गर्यो भने चाहिँ क्षेत्रमा विकास आउँछ. सेन्ट्रलको धेरैवटा स्किम्सहरू आउँछ, सेन्ट्रलले धेरै फन्डहरू एलोट गरेको हुन्छ, त्यो आउने चाहिँ भाइ स्टेटै हो, भाइ स्टेट भाइ एडमिनिस्ट्रेसनै हो. तर हाम्रो के छ भने जनता लोकल एडमिनिस्ट्रेसनसँग कनेक्टेड छैन, डिपेन्ड गर्छ सेन्ट्रलमा. अनि सेन्ट्रलमा यस्तो मान्छे पठाउँछ जसलाई डेभलपमेन्टसँग मतलब छैन, उसले गफ मात्रै दिन्छ अनि केवल यहाँनिर आएर चाहिँ जाति र अघि तपाईँले भनेपछि फुलको कुनै के त्यति मात्रै बयान दिन्छ. यस्तो कुरा गर यहाँको किसानलाई बेनिफिट होस्, यस्तो कुरा गर यहाँको चिया श्रमिकहरूको निम्ति बेनिफिट होस्, यस्तो कुरा गर जसले यहाँको युवाहरूको बेनिफिट होस् होइन. त्यसको निम्ति त हामीले ट्याक्स तिर्छौँ, हामी जुन पनि सामान किन्छौँ त्यसको इयरली कफी खाँदैछ त्यसको पनि 50% स्टेटलाई गयो, 50% सेन्ट्रललाई गयो. त्यो पैसा फर्केर आउनुको निम्ति त हामीले जुन स्किम गराउँछौँ हामीले त सपोर्ट गर्ने मान्छे पो पठाएको त त्यहाँ, उसले हामीलाई भाषण दिने मात्रै कुरा होइन नि त. त्यसले गर्दा यो इलेक्सन भागो प्रमुखको निम्ति, भागो प्रमुखको जुन सोच छ आजको डेटमा हामी कुन कुन कुराबाट वञ्चित भयौँ, प्रत्येक दिन हामी ट्याक्स तिर्दैछौँ तर हामीसँग डेभलपमेन्टको नाममा केही पाउँदैनौँ. भएको 100 डेजको पैसा पनि रोक्यो, अस्ति भर्खर लक्ष्मी भण्डारको पैसा पनि रोक्छु भन्यो भाजपाकै नेताहरूले होइन. झन् रोक्ने कुरा किनभने उनीहरूको पोलिटिकल भिक्टिमाइजेसनको एउटा जुन प्र्याक्टिस गर्छ त्यो रोकेर चाहिँ काहीँ न काहीँ अब युवाहरूको, काहीँ न काहीँ यहाँको महिलाहरूको, काहीँ न काहीँ यहाँको वृद्धहरूको जीवन स्तरमा है हामीले सुधार ल्याउनु छ. त्यो सुधार ल्याउनको निम्ति प्रशासनले काम गर्ने हो राज्य र केन्द्रसँग मिलेर. राज्यमा हाम्रो प्रतिनिधि छ, हाम्रो जिटिएका प्रमुख कार्यपालले राज्यसँग गरिरहनु भएको छ, अब केन्द्रमा प्रतिनिधि पठाउनु पऱ्यो सो द्याट यो तिनवटा बडीको चाहिँ राम्रो रियाज होस्. अनि यो राम्रो रियाज भयो, राम्रो डेभलपमेन्ट भयो भने हामी अझै यो डेभलपमेन्टलाई अगाडि बढाउनको निम्ति चाहिँ अघि भनेपछि जिटिएलाई अझै अपग्रेड गरेर के गर्न सक्छौँ कुरा गर्ने. एम्पल स्पेस छ, पुरा छ, पुरै ढोका खुल्छ, यहाँको जनताको भविष्य सुधार गर्न सक्छौँ. तर यसको ठाउँमा चाहिँ जिम्मेदारी नलिने मान्छेलाई चाहिँ हामीले अहिलेसम्म पठाउनु परेन गल्ती भएको. तर अब यो पालि चाहिँ जिम्मेवार व्यक्ति पठाउने भने त्यो छ. तर हामीले हेऱ्यो भने बिजेपीमा पनि एउटा छ नि, बिजेपीको एउटा नेरेटिभ राजु विष्टले मात्रै यहाँ गोर्खाल्यान्ड अलग भन्छ, तर फेरि जस्तो कि बिबी बजगाले भन्यो सुमेन्द्र अधिकारीले गोर्खाल्यान्डको कुरा नगर भन्छन्, त्यही प्रकारले विजय वर्गले पनि आएर भन्यो होइन गोर्खाल्यान्ड हामी होइन त्यो के अरे बाहिरको इन्फ्लक्सहरू बिजेपीको कति नेताले भनिरहेको छ होइन त्यो छ. तर सेम काहीँ न काहीँ हामीले भागो प्रमुखमै हेऱ्यो भने भागो प्रमुखले त राज्यसँग मिलेर काम गर्छु भनिरहेको छ, फेरि अर्कोतिर फेरि भन्नुहुँदैछ कि हाम्रो हरेक गोर्खाको होइन ढुकढुकी नै हो गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन र यो जाति र गोर्खाको मुद्दा हो होइन गोर्खाल्यान्ड भन्दाखेरि. तर यो दुइटालाई हेऱ्यो भने काहीँ न काहीँ भागो प्रमुखले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ पतन गर्ने हुन्छ नि, यसलाई चाहिँ सक्सेस गर्नुमा चाहिँ छ कि या फेरि भागो प्रमुखले सोच्दैछ कि होइन हामी चाहिँ यसमै अलिकति बङ्गालसँग मिलेर नै अझै राम्रो गरौँ पहाडलाई होइन शान्ति समृद्धि जुन प्रकारको तपाईँको छ त्यसमै फोकस गर्नु छ. होइन होइन मैले त्यही भने अलग राज्य पनि हुन्छ कि, तर अलग राज्य चाहिँ चुनावको बेलामा हुनु हुँदैन भने होइन त्यो ठिकै होइन, मैले कुरा ठिकै हो. तर अब कुरा चाहिँ प्रोस्पेक्ट मैले जस्तो भने नि राजु विष्टले आउँदैछ अलग होइन अलग, त्यसलाई राजु विष्टसँग जति पनि संलग्न हुने पार्टीहरूले पनि अलग राज्यको कुरा गरिरहेको छ, तर बिजेपीकै भित्रै घरमा चाहिँ फेरि उनीहरूले चाहिँ गरेछ गरेन होइन, त्यसकै विवादमा त बगावत गरेर बिबी बजे खासमा के हो भने नि उहाँहरूले अलग राज्यको कुरा चाहिँ यहाँ मात्रै भनेको. हिजो अस्ति मात्र अमित शाहले आफ्नो बयानमा क्लियर भन्नुभएको छ भाजपा अलग राज्यको पक्षमा छैन भनिसकेपछि कुरा सक्यो नि त त्यहाँनिर. अब हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले चाहिँ एउटा अटोनोमी मागेको नि त, अटोनोमी माग्ने मान्छेले त आफ्नो प्रतिनिधि पठाउनु पऱ्यो. अहिले एमपी धरै हामी भाडामा ल्याउँदैछौँ, उसले चाहिँ अटोनोमी कस्तो मागेको? इलोजिकल कुरा भएन. यदि अटोनोमी नै माग्दैछौँ भने पनि सबसे पहिला त हामी सिएम बन्नु खोजेको नि त, हाम्रो क्षेत्रबाट सिएम बन्ने लायक मान्छे छ भनेर इक्जाम्पल दिनुको लागि त पहिला एमपी हुने लायक मान्छे छ भन्ने प्रुफ गर्नु पऱ्यो. एमपी चाहिँ हामी भाडामा ल्याउने, सिएम बन्ने अधिकार दियो भन्दा कहाँ पत्याउँछ हामीलाई? त्यो एउटा हो, यो रङ कन्सेप्सन र स्ट्राटेजिकली हामी फेलियर भएको कारण भनेको नि. स्ट्राटेजिकली हामी कुनै ठुलो अधिकार माग्दैछौँ भने सानो अधिकार त हामीले एक्जिक्युट गरेर देखाउनु पऱ्यो नि त. त्यही भन्दैछु,
जिटिए पनि एउटा एडमिनिस्ट्रेसन हो, एडमिनिस्ट्रेसनलाई बेटर चलायो भने हामी यहाँबाट अपग्रेडेसनको कुरा, अब अपग्रेडेसन भनेको केही पनि हुनसक्छ नि, सेपरेट स्टेटसम्म हुनसक्छ, टुप्पो टुप्पोरे यसमा पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर पहिला प्रायोरिटी के हो भने यसकै हामीले एटमोस्ट के यसलाई 100% युज त गरौँ, हामीले त युजै गरेको छैनौँ, हामीले यसलाई चलाएर आफ्नो दक्षता प्रमाणितै गरेको छैनौँ, एमपी जस्तो उसमा जिपी जस्तो क्षेत्रमा हामी बाहिरको पार्टीलाई बोलो गराएर हामी काम गर्दैछौँ, अन्त कहाँ हामीलाई अटोनोमी दिन्छ? अटोनोमी माग्ने हो भने हामी अटोनोमीको निम्ति लायक छौँ भन्ने हो भने चाहिँ रिजनल पार्टी स्ट्रङ हुनुपर्छ, क्षेत्रवाद स्ट्रङ हुनुपर्छ, अनि क्षेत्रीय मुद्दा स्ट्रङ हुन्छ, अनि क्षेत्रीय कुरा लिएर हामी नेगोसिएट गर्न सक्छौँ। यहाँ त सबै चिज दिएर अन्त हामी भन्दैछौँ हामीलाई अलग उयो अधिकार देऊ भने कहाँ हुन्छ? त्यसरी त्यो हामी ठिक उल्टा बाटोमा जाँदैछौँ, स्ट्राटेजी चेन्ज गर्नुपर्छ। मैले अघि भने हिंसात्मक आन्दोलनको स्ट्राटेजी फेल भयो, बन्दको आन्दोलन फेल भयो, अब भोट दिएर गोर्खाल्यान्ड हुन्छ भन्ने स्ट्राटेजी पनि फेल भयो। हामीले नयाँ स्ट्राटेजीमा काम गर्नुपर्छ, यो नयाँ स्ट्राटेजी थ्रु एडमिनिस्ट्रेसनै हो, थ्रु एडमिनिस्ट्रेसन एउटा बौद्धिक रूपले तपाईँलाई कहीँ न कहीँ लाग्छ कि एउटा अब फेरि यसको लागि के आन्दोलन हुन्छ र छैन? बौद्धिक आन्दोलन जरुरी छैन, तपाईँले हेर्नु भने राजु विष्टलाई पठायो भने राजु विष्टले के भन्यो? ट्राइपार्टाइट टककै कुरा गर्यो, ट्राइपार्टाइट टक पक्षीय बसेर बात गर्नुपर्छ भन्यो। कल्याण देवानहरूले बिजेपीको जो निर्धार छ त्यही भनिरहेको छन्, निरज जिम्बाहरूले त्यही भनिरहेको छन्। भन्नुको मतलब ट्राइपार्टाइट तिन पक्ष बस्नुपर्छ, मान्छे तिन पक्षमा राम्रो प्रतिनिधि हुनुपर्छ, दुई रा स्टेट र जिटिएमा राम्रो प्रतिनिधि छ, अब सेन्ट्रलको प्रतिनिधि चेन्ज गर्नुपर्छ। हामीले त्यही त भनेको, सेन्ट्रलमा हामीले गोपाल लामा सरलाई जिताउनुपर्छ। तर ठिकै छ, तर अब होइन अब जिटिएको हामीले हेर्यो भने किनकि जिटिएले जुन क्षेत्र बाँधिएको छ होइन, दार्जिलिङको यता माथि मात्रै गरिरहेको छ, तल होइन समतल त टिएमसीको उसले चलाइरहेको छ, तर तल पनि समतल धेरै नेपालीहरू छन् होइन, जो गोर्खाल्यान्डको आन्दोलनमा पनि सहीद भएको छ होइन, उनीहरूको लागि के सोचेको छ कि त्यसलाई पनि हामीले समेटौँ जिटिएमा? किनकि उनीहरूले त त्यो जुन फेसिलिटी छ जिटिएमा त्यो पाएको छैन नि त, त्योसँग वञ्चित छ नि त, त्यसको लागि के कस्तो सोचेको छ नि तपाईँको होइन टिममा कि जति यो क्षेत्र छ पहाड पहाड मात्रै चलाउँ भनेर त्यही सोचिरहेको छ? म त्यही भन्दैछु, पहिला जिटिए क्षेत्रमा हामीले यो एडमिनिस्ट्रेसनलाई एटमोस्ट हामीले युज गर्न सक्यो भने चाहिँ त्यहाँदेखि त्यसको कतिपय क्लजहरू चाहिँ हामीले अझै तल विस्तार गर्ने एउटा स्पेस बनिन्छ। हामीले भर्खर ठाउँमा युज गर्न सकेको छैन, हामीले तलकोलाई फेरि राम्रो छ कसरी भन्नु? हेर्नु सोच्नुहोस् है, जिटिए क्षेत्रभित्र होइन हामीलाई यसले एस्पिरेसन फुलफिल गरेन अर्को भन्नुहुन्छ, फेरि तलको मान्छेलाई हामीले यो राम्रो छ तिमी पनि आऊ कसरी भन्नु? पहिला त हाम्रो यो क्षेत्रलाई इक्जाम्पल बनाउनु पऱ्यो, मान्छेलाई यसमा आउँ आउँ भन्ने बनाउनु पऱ्यो, अनि यहाँको जनताले यसको सुविधा पुरा पाएको हुनु पऱ्यो, त्यो स्थिति बनाउन, त्यो बनिसकेपछि तलको क्षेत्रलाई डेफिनेटली बनाउन सकिन्छ। सबसे पहिला त हामीले ल्याङ्ग्वेस्टिक रूपमा गराउन सक्छौँ। सेकेन्ड चिज हो, अहिले भर्खर यो 11 जनजातिको जुन कुरा स्टेट गभर्मेन्टले भन्दैछ, स्टेट गभर्मेन्टले मानिलिउँ अहिले जुन बिल प्लेस गर्ने कुरा छ है योपालिको मेनिफेस्टोमा, त्यो सेन्ट्रलमा बिल प्लेस गऱ्यो भने त जिटिए क्षेत्रको लागि मात्रै हुँदैन नि त, ती स्टेटभरिको निम्ति, त्यसले गर्दाखेरि अन्यान्य क्षेत्रमा बस्ने जिटिए क्षेत्रदेखि बाहिरका नेपालीवासीहरूले पनि बेनिफिट पाउँछन्। त्यहाँदेखि डेफिनेटली जिटिए क्षेत्रदेखि बाहिरकाहरूलाई जब जब स्टेटसँग रिलेटेड रिक्रुटमेन्ट प्रोसेसहरू छ त्यसमा पनि हामी धेरै चिजहरू गर्न सक्छौँ। तर त्यो फ्युचरको कुराहरू भयो, त्यो अहिले भनिहाल्नु भन्दाखेरि चाहिँ पहिला हामीसँग भएको चिजलाई अलिक बेटर गरौँ, यहीँको युथहरू यहीँको समाज राम्रो पाराले सङ्गठित भएर काम अघि बढाउँ, देन हामीले यसको अपग्रेडेसनको कुरा गरौँ। अपग्रेडेसन भन्ने बित्तिकै जियोग्राफिकल अपग्रेडेसन पनि हुनसक्छ, एडमिनिस्ट्रेटिभ फिनेन्सियल होइन जुडिसियल अरू चिजहरू पनि आउनसक्छ, आई डोन्ट नो, तर अपग्रेडेसनको स्थितिमा जानुभन्दा अगाडि त भएको चिज सक्नु पऱ्यो नि त बेटर त्यो हो। ठिकै छ होइन, यो लास्ट क्वेसन चाहिँ तपाईँको समय पनि धेरै लियो, सरी हो, इभिनिङ पनि भयो के अरे, जस्तो कि हामीले हेऱ्यौँ होइन आज अभिषेक ब्यानर्जी आएको थियो, त्यसमा पनि हामीले जिटिएको त्यो होइन प्रमुखको त्यो त्यति साह्रो भएको दाइ देखिन्न, र के यो अलिकति पाहाडमा यो डर छ कि अगर हामीले दुई फुल चलायो भने पाहाडमा हुन्छ नि या कुनै यस्तो नेताहरू लायो भने सायद भोट बिग्रिन्छ यस्तो केही, या जनताले टिएमसीलाई एक्सेप्ट गरेको छैन पाहाडको जनताले, अहिले पनि केही आक्रोश छ? होइन होइन, त्यो हामी क्षेत्रवादको कन्सेप्टलाई नै जाँदैछौँ, क्षेत्रवादमा हेर्नुहोस्, जिटिए बेल्टको निम्ति एकमात्र शीर्षस्थ नेतृत्व अनित थापा, जनताले इलेक्ट गराएर एउटा इलेक्टेड पोजिसनमा उहाँलाई पठाइसकेको छ, अब उहाँकै नेतृत्वमा हामी काम गर्न तयार छौँ नि त त्यहाँनिर, त्यसले गर्दा हामीले उहाँभन्दा अझै बेटर अझै ठुलो ल्याइरहने जरुरत छैन। राजु विष्टले बरु हेर्नु हो भने 5 वर्ष काम गरेन, उसलाई है आफू मणिपुरको भयो भोट हाल्छ दिल्लीमा, अन्त उसले उसको निम्ति भोट मागिदिने पनि टुरिस्ट नै आउँछ। अमित शाहलाई तपाईँले लास्ट भोट मागेदेखि कहिले भेट्नु भयो? किरण रिजु आज भोट माग्नु आए, नेक्स्ट कहिले आउँछ? होइन अनुराग ठाकुर नेक्स्ट कहिले आउँछ? जुन मान्छे नेक्स्ट टाइम अनुहारै देखाउँदैन त्यो मान्छेलाई भोट माग्न किन लिएर आउने? अभिषेक ब्यानर्जी होइन कहिले यहाँ डे टु डे समस्यामा कहिले भागीदारी गर्नुहुन्छ होला? उहाँको बङ्गालभरिको काम छ, आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहनुहुन्छ, यहाँको दुःख पर्दा सुख दुःखमा साथ दिने भनेको अनित थापा मात्रै हो। त्यसो हुँदा उहाँकै लिडरसिप यदि हामी गर्नु छ भने हामी बाहिरको नेतालाई भोट माग्नुको निम्ति मात्र चाहिँ किन प्रयोग गर्ने? हाम्रो कुरा सिधा छ, तपाईँको भोटको निम्ति एक दिनको निम्ति हामी तपाईँलाई यहाँ तमासा देखाएर बाहिरको मान्छे ल्याएर गर्ने होइन,
सुख दुःखमा जो तपाईँसँग उभिन्छ, डे टु डे उसमा उभिन्छ, त्यही व्यक्तिले तपाईँलाई भोट पनि माग्छ, त्यही व्यक्ति जिम्मेदार पनि हुन्छ। भोलिको दिन काम गरेन भने तपाईँले त्यही व्यक्तिलाई भेट्न पनि सक्नुहुनेछ। यहाँ त उम्मेदवार पनि बाहिरको, भोट मागिदिने पनि बाहिरको, त्यो कल्चर जुन चाहिँ आएको छ त्यसको अन्त गर्नु छ। अनि त्यसको अन्त गर्ने पहिलो सुरुवात हो, सिलगढीमै बस्नुहुन्छ गोपाल लामा सर, अनि भोट मागिदिने पनि अनित थापा भइहाल्नु भयो, द्याट्स इट। त्यो भनेको हामीले त्यो क्षेत्रीयवादलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। तर काहीँ न काहीँ फेरि पहाडबाट भेट्नुलाई सिलगढी आउनुपर्छ नि त फेरि गोपाल लामा सरले। सिलगढी दार्जिलिङ कन्स्टिट्युएन्सीभित्र हो, हामी साह्रै सेल्फिस हुनु भएन। दार्जिलिङ कन्स्टिट्युएन्सी भनेको चाहिँ सातवटा विधानसभा क्षेत्र पर्छ, अनि हामी खालि त्यो खरसाङ है मिरिक के अरे कालेबुङ है दार्जिलिङ त्यतिलाई मात्रै सोचेर त्यो सङ्कीर्णता राख्नु भएन। गोपाल लामा सर यदि है हाम्रो सिलगढी बस्नुहुन्छ भने त्यसको एउटा मुख्य कारण के हो भने चोपडाले पनि भोट गर्छ, नक्सलबारीकोले पनि भोट गर्छ, विधाननगरकोले पनि त्यहाँ पनि भोट गर्छ है, बागडोगराले गर्छ, सिलगढीकैले भोट गर्छ। अन्त उहाँलाई पनि त कहीँ न कहीँ समय दिनु पऱ्यो, उहाँको निम्ति पनि त लोकल हुनु पऱ्यो। अन्त चोपडाको मान्छे दार्जिलिङ गएर भेट्नु भन्नु उनीहरूसँग अन्याय हुन्छ नि त। सिलगढी सेन्ट्रल पोइन्ट हो दार्जिलिङ लोकसभा कन्स्टिट्युएन्सीको निम्ति, अनि त्यसले गर्दाखेरि त्यो आइडियल पोजिसन हो। मणिपुर जानु, दिल्ली जानु भन्दा चाहिँ सिलगढी आउनु सजिलो हो, यति चाहिँ बुझ्नु पऱ्यो। पहिला हामीले राजस्थानको मान्छे पठायो, राजस्थान गयौँ, अन्त के अरे पन्जाबतिर कहाँ, अन्त त्यस्तो गर्नु परेको छैन नि। तपाईँ सिलगढी आउनु पर्दैछ, सिलगढी त डे टु डे लाइफमा हामी आइबसेको हुन्छौँ, आइबसेको हुन्छ, यसो केही प्रब्लम छैन। र यो समतलको जस्तो कि योपालि होइन के अरे 4 लाख पार होइन 5 लाख भन्दैछ बिजेपीको त्यो होइन राजु विशाल भन्दैछ भन्दाखेरि के लाग्दैछ कि तपाईँको समतलको, किनकि पहाडको त हामीले हेर्यो भने अनित थापाले लबी गरेर होइन जिटिएमा पनि मेन्टेन पाएको छ भन्दाखेरि लुकाइ न काहीँ त्यहाँबाट भोट पायो भने समतलको के कस्तो लाग्छ, किन समतलको भोट पनि धेरै मायने गर्छ नि त टोटल ओभरअल हेऱ्यो भने। सांसद राजु विष्टले 5 वर्ष साँच्चै भनेको, यदि उसले राम्रो काम गरेको भए चाहिँ म मान्थेँ उसले त्यो 5 लाख किन, सायद है अझै बेसी मार्जिन पनि हुन्थ्यो होला। तर सांसद राजु विष्ट लास्ट एक महिनामा भोट माग्न आउँदाखेरि 3-4 ठाउँ विरोध भएको मैले देखेँ। चोपडामा कालो झन्डा देखाएको देखेँ मैले, सिलगढीमै महावीर स्थानमा पनि उसलाई कालो झन्डा देखाएको देखेँ, गोरुबथानमा पनि राजु विष्ट गो ब्याक भनेको देखेँ। मतलब पहाड तराई हाम्रो उता चोपडाको एक्सट्रिम एन्डमा पनि अन्त सबैतिर त विरोध हुँदैछ। अनि उसको रिपोर्ट कार्ड तपाईँले हेर्नुभयो भने पनि उसले जुन भन्दैछ तल आएर विकासको मात्रै कुरा गर्दैछ, माथिको मुद्दा त जिरो छ। अब विकासकै पनि तपाईँले कुरा गर्नु भने सांसदले के गर्दैछ, दिल्लीमा गएर के काम भएको छ यसो खबर लिन्छ, त्यो नोट डाउन गरेर आएर यहाँ भन्दै मात्रै छ। आफ्नो क्रेडिबिलिटीमा उसले लिएर आएको यो 4 लेन सांसद आउनुभन्दा अगाडिदेखिको प्रोजेक्ट हो। अन्त यो दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै हो, अरूतिर भएको छैन। अन्त त्यो सबै चिज बाइलेन आइरहेको छ, त्यो आएको बजेट मात्रै उसले यहाँ रटाएर सुनाउँदैछ। अनि त्यस्तो काम गर्ने नेतालाई जनताले रुचाउँदैन। कमसे कम हाम्रो त्यहाँ अलिकति सेन्टिमेन्टल दुई फुल यो फुल भन्छ, सिलगढीमा त्यही किसिमको भाषण दियो भने त धुलाइ जान्छ, त्यो भाषणै हो। एटलिस्ट एजुकेटेड समाजमा गर्ने एउटा एजुकेटेड एउटा युवा, उसको 40% पुगेको छैन नि, 40% पनि नपुगेको एउटा युवा जसँग राजनीतिक सम्भावना छ, भविष्य छ, धेरै चिज अनुभव लिँदैछ अहिले भर्खर, समाजले धेरै चिज आशा गर्छ नि त। अनि त्यस्तो व्यक्तिको भाषण चाहिँ उसको पोलिटिकल सोच चाहिँ दुई फुल यस्तो त्यसको फुल यस्तो भन्ने, अनि त्यो कहाँ पुग्दैछ हो। त्यो चिज चाहिँ एजुकेटेड जमातले बुझ्दैछ, विरोध गर्दैछ, जो अलिक शिक्षित छ, जो पोलिटिकली कन्सियस छ, मन पराएको छैन राजुलाई, क्लियर छ। होइन ठिकै छैन, त्यो त हामीले देखि आएको छौँ, विरोध गरिरहेको छ साँच्चै नै भन्दा उहाँले काम पनि गरेको छैन, होइन केही काम गरेको छैन, टाइम वेस्ट गर्यो 5 साल भन्दाखेरि हाम्रो एउटा त्यसको रिजल्ट आउँछ। अनि तर अब कति चाहिँ अपेक्षा राखिरहेको छ गोपाल लामा र तपाईँहरूको पार्टीले योपालिको इलेक्सनमा? गोपाल सरको जित निश्चित छ। एकतिरबाट हेर्नुहोस्, यो आध्यात्मिक दृष्टिकोणबाट पनि भन्दैछु, महाकाल बाबाको जुन कसम खाएको छ नि, योपालि महाकाल बाबाको कसम सुच्चै तिर्नुपर्ने हुन्छ राजुले। अनि कति समय जस्तो पाउँछ तपाईँले चाहिँ एउटा आशा राखेर? नम्बरमा म जाँदिनँ, यति तपाईँलाई भन्न चाहन्छु, है पहाडबाट पनि लिड पाउँछ है, अन्त सन्तरबाट पनि लिडै आउँछ, लिडै आउँछ, लिडै आउँछ। र योपालि पक्कै गोपाल लामा, योपालिको तपाईँले भने त आफैलाई भोट लगाउने उम्मेदवार चाहिँ गोपाल लामा मात्रै हो, बाँकीहरूको भोट पनि बाहिर छ। अन्त जसले आफैले आफैलाई भोट लाउँदैन, अरूले पनि कसरी भोट लाउँछ होला उसलाई? किनभने योपालि बङ्गाली समुदाय जति छन् यहाँ तराईमा है, तरको हिन्दीभाषी जति छन् है, उनीहरूले पनि बुझेका छन् कि यो त इन्सल्ट हो नि। 17 लाखभन्दा बेसी भोटर छ, एउटा एमपी हुने मान्छे छैन हामी भाडामा लिएर आउने, यो त उनीहरूको इज्जतमा पनि लाग्ने कुरा हो। हामीले भले पहाडमा धेरैपल्ट बाई कम्पल्सन होस् या बाई सिम्पेथी होस् राजस्थानको मान्छेलाई दियौँ, मणिपुरकोलाई दियौँ, कसले के गर्यो होला है, त्यो हाम्रो सेन्टिमेन्टमा उनीहरूले पनि कम्पल्सन थियो माने अरे, तर पहिलोपल्ट उहाँहरूले भूमिपुत्रलाई जिताउने एउटा मौका पाएको छ। अनि यो त इन्सल्ट उहाँहरूले बारम्बार देखेको छ, अनि यो सेन्स आएको छ। तर तपाईँले नि मधेसमा धेरैजनासँग इन्ट्राक्ट गर्नु भने भन्नुहुन्छ, 17 लाखभन्दा बेसी जनसङ्ख्या भएको ठाउँमा चाहिँ एउटा सांसद हुने मान्छे बिजेपीले देख्दैन भने त्यो बिजेपीको बहिष्कार गर्नुपर्छ।
अब पहाडले पनि त्यो कुरा बुझेर थाल्यो, त्यो कुरा बुझ्छ, एउटा मेसेज पनि जानेछ, क्लियर मेसेज छ अहिले यो पाली ल। तर जान जाँदा यति भनिदिनुहोस्, हाम्रो त्यो नयाँ नयाँ भोटर्सहरू छ होइन, किनकि जुन प्रकारको राजनीति हुँदैछ पहाडमा, उनीहरू धेरै अज्ञान पनि छ कतिवटा राजनीतिमा, अनि युवा वर्गहरू छ, उहाँहरूलाई के भन्नुहुन्छ यो पालिको युवा वर्गलाई? एउटै कुरा भन्न चाहन्छु कि हामीले भोट चाहिँ किन गर्दैछौँ, किन त्यो 5 वर्ष तपाईँले आफ्नो केही समस्याको निम्ति चाहिँ प्रतिनिधि पठाएको, अनि त्यो समस्या चाहिँ डेभलपमेन्ट हो अहिलेको डेटमा। किनभने यदि सेपरेट स्टेट हुन्थ्यो भने अमित शाहको बयान हामीले सुनिसक्यौँ, बिजेपीले सेपरेट स्टेट दिने होइन, बिजेपीले अहिले केवल हामीलाई झुन्ड्याएर मात्रै राख्दैछ। अनि त्यो स्थितिमा जब सेन्ट्रलमा यदि मानिलिउँ भोलिको दिनमा बिजेपी नै आयो भने पनि है, हुन त आउने चान्सेस धेरै कम्ती छ अहिले, किनभने यो सबै ठाउँमा साउथदेखि लिएर सबमा त्यो हो कि सबैतिर विरोध भइरहेको छ। अनि उहाँहरूले नै क्लियरली जब एजेन्डा भन्नुहुँदैछ, स्टेट र लोकल एडमिनिस्ट्रेसनसँग मिलेर काम गरे गर्नुपर्छ भनिसकेपछि मिल्ने मान्छेलाई पठाउनुपर्छ। राजु विष्ट जस्तो 100 वर्ष देशको काम पनि रोक्ने, यो पनि रोक्छु त्यो पनि रोक्छु भन्ने मान्छेलाई पठायो भने 5 वर्ष बर्बाद मात्रै हुन्छ, 5 वर्ष बर्बाद गर्नु भएन। त्यहाँ हामीले यस्तो मान्छे पठाउँ जसले सिङ्क्रोनाइजेसनमा काम गर्छ। अनि युवाहरूको पहिलो भागीदारी के हुन्छ भने, तपाईँ भोट गर्नुहोस् अनि प्रतिनिधिलाई प्रश्न गर्नुहोस्, प्रतिनिधिलाई भेट्नुहोस्, मैले हामीले भोट दिएको थियौँ 6 महिनामा गएर भेट्नुहोस् के भयो, अर्को 6 महिनामा गएर भेट्नुहोस् के भयो भने, भेट्न पाउने मान्छेलाई भोट गर्नुहोस् भनेको, मणिपुरमा दिल्लीमा धाउनु नपरोस् तपाईँले। अनि थर्ड चिज हो, तपाईँ यस्तो यस्तो जुन समस्या लिएर जानु उहाँकोमा, जुन समस्याको त्यो उहाँले जिम्मेदारी पनि लिएको होस्, हाम्रो त जिम्मेदारी लिएको छैन, यसपालि मेनिफेस्टोमा केही पनि छैन उहाँहरूको, उहाँले जिम्मेदारी यो डेभलपमेन्ट यो पनि गरिदिन्छु नि भनेको छैन। अनि सांसद राजु विष्टले 5 वर्षमा हामीले टेस्ट गऱ्यौँ त, टेस्ट गरेर फेल भएको नि त, उसले त घरि बाटो बनाइन्छु भनेको, त्यो बाटो आएसम्म बनेको छैन, उसले है पञ्चायत जितेपछि 5 लाख 10 लाख दिन्छु भने त्यो आएसम्म भएको छैन, 100 डेजको पैसा 15 अगस्तपछि पस्छ एकाउन्टमा डाइरेक्ट भने त्यो आएसम्म पसेको छैन। त्यो जुन मान्छेले झुट दिन्छ भनेर टेस्टेड भइसक्यो, त्यो मान्छेलाई फेरि भोट दिनु भनेको 5 वर्ष बर्बाद गर्नु हो। अनि युवाहरूले काहीँ न काहीँ, युवाको जुन एज छ त्यो एज भनेको ग्रोथ गर्ने एज हो, हामी एउटा ठाउँमा 40-50 पुगेपछि एउटा सेचुरेसन एउटा स्ट्याग्नेट स्थिति आउँछ नि त, तर युवा भनेको लाइफको एउटा ठुलो पार्ट हो जुनमा चाहिँ तपाईँ अब अघि बढ्नुपर्छ, तपाईँले आफ्नो करियर स्थापित गर्नुपर्छ, तपाईँको जिम्मेदारी लिने ठाउँ हो, त्यो जिम्मेदारी लिने ठाउँमा जिम्मेदारी लिने मान्छेलाई पठाउनुहोस् अनि उसँग तालमेल मिलाएर काम गर्नुहोस्। त्यसको निम्ति पहिलो भोट चाहिँ डेभलपमेन्टको सेन्समा जाने, डेभलपमेन्ट अनि एक नम्बरमा भोट दिनुहोस् जाने, साह्रै सोच्नु पनि पर्दैन, एकदम माथि एकै नम्बरमा छ। ल हो सर, धेरै धन्यवाद हामीलाई समय दिनु, हुन्छ।